स्क्रिन शेयर गरेँ है मैले। पावर पोइन्ट स्क्रिन देखियो, पावर पोइन्ट च्याप्टर 8 कन्भेन्स अफ वाटर भन्ने आउँदैछ सर। छैन, मैले फुल स्क्रिन मोडमा पनि लगेँ ल, बिस्तारै हुँदै गर्छ। च्याप्टर 8 कन्भेन्स अफ वाटर, हामीले च्याप्टर 7 सकायौँ है, रिजर्भर्स एन्ड डिस्ट्रिब्युसन सिस्टम हाम्रो सक्यो। अब हाम्रो पढ्ने भनेको चाहिँ च्याप्टर नम्बर 8 हो, कन्भेन्स अफ वाटर है त। अनि त्यसपछि हामी च्याप्टर नम्बर 9 पढ्छौँ। अनि यता सर एउटा क्वेशनमा नि सर। हजुर सर हजुर सर एउटामा म्याक्सिमम डिमान्ड चाहिँ 1.5 टाइम्स अफ एभरेज डिमान्ड भनेको छ हैन सर? हजुर हो। अनि त्यही क्वेशनमा मुनि टेक पिक फ्याक्टर भनेर 3 लेखेको छ, त्यसमा 3 लिने कि 1.5 लिने सर? त्यो चाहिँ अब तपाईँहरूलाई झुकाएको है, झुकाएको भन्दा नि दुःख दिएको हो त्यो। किनभने तपाईँले के भनेको छ त भन्दा म्याक्सिमम डिमान्ड चाहिँ तपाईँको एभरेज डिमान्डको 1.5 हुन्छ भनेको, त्यो बेलामा तपाईँलाई पिक फ्याक्टर 1.5 भन्यो होइन। अनि फेरि तल के भन्यो त भन्दा तपाईँलाई पिक फ्याक्टर 3 लि भन्यो भने चाहिँ त्यो चाहिँ के हो त भन्दाखेरि त्यो मिस्टेक हो कि 1.5 भनेर दिनुपर्छ कि 3 भनेर दिनुपर्छ है। अब तपाईँले के गर्ने त भन्दा 1.5 लिएर गरे पनि भयो, 3 लिएर गरे पनि भयो। अब म चाहिँ के भन्छु त भन्दा 3 लिएर गर्नुहोस्, म्याक्सिममको लागि तपाईँले गर्नुभयो भने, म्याक्सिमम डिस्चार्जको लागि क्यारी गर्नुभयो भने राम्रो। ए हुन्छ सर। यस्तै हुन्छ, धेरै मिस्टेक्सहरू छ क्या क्वेसनहरू तपाईँले हेर्नुभयो भने है। त्यो क्वेसनमा धेरै मिस्टेकहरू हुन्छ, किनभने अब एउटा क्वेसन र अर्को क्वेसनलाई मर्ज गरिदिन्छ कि क्वेसन सेट गर्नेले। एउटा क्वेसन एउटा बुबाटै अर्को क्वेसन अर्कोबाट ल्याउँदाखेरि उनीहरूले कहाँनिर चाहिँ ऊ छ त भन्ने कुरा, कोलिजन भइरहेछ, कोल्याप्स भइरहेछ क्वेसन भन्ने कुरै देख्दैनन् कि है। यस्तो चाहिँ छ, धेरै प्रब्लमहरू हुन्छ क्वेसनमा। ल सुरु गरौँ अब च्याप्टर नम्बर 8 हाम्रो कन्भेन्स अफ वाटर। पावर पोइन्ट स्क्रिन पनि देखियो होला सबैमा है। अब हामी च्याप्टर नम्बर 8 सुरु गर्दैछौँ, कन्भेन्स अफ वाटर। हाम्रो च्याप्टर नम्बर 7 सक्यो है, रिजर्भर्स एन्ड डिस्ट्रिब्युसन सिस्टम। अब हाम्रो त्यो न्युमेरिकल भएको त्यो पोर्सन थियो च्याप्टर नम्बर 7। अब यो भनेको च्याप्टर नम्बर 8 र च्याप्टर नम्बर 9 भनेको चाहिँ हाम्रो टोटल्ली के हो त भन्दा थ्योरी हो है। हाम्रो चाहिँ थ्योरी मात्र पढ्ने छ, न्युमेरिकल छैन है। अब के हो त कन्भेन्स भनेको, के होला कन्भेन्स भनेको? हामीले त हाइड्रोलिक्स पढिसकेका छौँ होइन। हाइड्रोलिक्स पढिसकेपछि त हामीले कन्भेन्स भन्ने कुरा थाहा भइसक्यो। के हो कन्भेन्स भनेको? ट्रान्सपोर्ट। यस, कन्भेन्स इज द ट्रान्सपोर्टेसन अफ फ्लुइड है त, फ्रम वान प्लेस टु अदर प्लेस है त। अब हाम्रो केसमा फ्लुइड भनेको वाटर छ, वाटर सप्लाईमा होइन त। पछि अब हामी के गर्दैछौँ त भन्दा वाटरले के गर्दैछौँ त एउटा ठाउँबाट अर्को ठाउँमा के गर्दैछौँ त ट्रान्सपोर्ट गर्दैछौँ भने त्यो प्रोसेसलाई हामी के भन्छौँ त कन्भेन्स भनेर भन्छौँ। भनेपछि अब हामीले वाटरलाई कहाँबाट कहाँ ट्रान्सपोर्ट गर्ने हो त भन्दाखेरि भिजुलाइज गर्नु पर्यो। हेर्नुहोस् त, हाम्रो कहीँनिर सोर्स छ, त्यो सोर्सबाट हामी के गर्छौँ त भन्दा ट्रिटमेन्ट युनिटमा लिएर आउँछौँ। इम्प्युरिटी छ भने, इम्प्युरिटी छैन भने त्यो ट्रिटमेन्ट युनिट पनि चाहिएन होइन। अनि फेरि हामी के गर्छौँ त भन्दा त्यो ट्रिटमेन्ट युनिटबाट के गर्छौँ त हाउस होल्डमा के गरिदिन्छौँ त वाटरलाई ट्रान्सपोर्ट गर्छौँ। भने चाहिँ हाम्रो सोर्सदेखि होइन एट लास्ट आउने भनेको कहाँसम्म हो त कन्ज्युमरसम्मै हो होइन। भनेपछि हामीले के गर्नु पऱ्यो त त्यसलाई ट्रान्सपोर्ट गर्ने जुन हाम्रो के छ त वाटरलाई ट्रान्सपोर्ट गर्ने जुन प्रोसेस छ त्यसलाई हामी कन्भेन्स भन्न भन्छौँ। अब ट्रान्सपोर्ट गर्नको लागि हामीलाई के चाहिन्छ? कुनै पनि फ्लुइड ट्रान्सपोर्ट गर्नको लागि हामीलाई के चाहिन्छ? कन्ड्युट। कन्ड्युट चाहिन्छ। कन्ड्युट पाइप। कन्ड्युट चाहिन्छ है। मेन कन्ड्युट भनौँ है, कन्ड्युट पाइप भन्न पाइँदैन, किनभने पाइप इज अ टाइप अफ कन्ड्युट। कन्ड्युट भन्यो भने यसले के गर्छ समग्रमा सबैलाई भन्छ। हामीलाई भनेपछि ट्रान्सपोर्ट गर्नको लागि के चाहिन्छ त कन्ड्युट चाहिन्छ होइन। अब त्यो कन्ड्युट चाहिँ के हुनसक्छ त भन्दाखेरि हामीले पहिला ओपन कन्ड्युट र क्लोज कन्ड्युट भनेर पढाएको थियौँ हाइड्रोलिक्समा चाहिँ, त्यही सबै कुरा। पछि हाम्रो क्लोज कन्ड्युट भनेको चाहिँ हाम्रो पाइप हो, ओपन कन्ड्युट भनेको चाहिँ हाम्रो के हो त भन्दा क्यानल हो होइन। अनि पाइप फ्लोलाई हामी के भन्छौँ त भन्दा प्रेसराइज फ्लो भन्छौँ। पछि पाइप भनेको हाम्रो प्रेसर कन्ड्युट हो होइन। अनि हाम्रो ओपन च्यानलमा फ्लो हुने भनेको ग्राभिटीको कारणले गर्दा हो, त्यही भएर त्यसलाई हामी क्यानललाई ग्राभिटी कन्ड्युट भनेर भन्छौँ है। कन्भेन्स इज द प्रोसेस अफ ट्रान्सपोर्टिङ द वाटर फ्रम source to treatment units and from treatment units to household through the conduits. Right? Conduits are essential to convey the water to the consumers. होइन, कन्भेन्स भन्ने बित्तिकै के हुन्छ त त्यहाँ कन्ड्युट हुन्छ नै, किनभने
फ्लुइडलाई अथवा वाटरले एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्नको लागि हाम्रो मिडियम चाहिन्छ, मिडिया चाहिन्छ। द्याट मिडिया इज अ कन्ड्युट, हैन त? भनेपछि अब हाम्रो के हुन्छ त भन्दा ट्रान्सपोर्टिङ वाटर फ्रम सोर्स टु ट्रिटमेन्ट युनिट्स इज टर्म्ड एज ट्रान्समिसन। हामी ट्रान्समिसन भनेर वाटर सप्लाई इन्जिनियरिङमा कुरा गऱ्यो भने ट्रान्समिसन भनेको के हो त भन्दा सोर्सबाट ट्रिटमेन्ट युनिटसम्म हामीले के गर्यो त फ्लुइडलाई ट्रान्सपोर्ट गर्यो भने त्यो प्रोसेसलाई हामी के भन्छौँ त ट्रान्समिसन भन्न भन्छौँ। अब फेरि ट्रिटमेन्ट युनिट्समा के हुन्छ त भन्दा वाटर के गर्छ त प्युरिफाईको काम हुन्छ अथवा ट्रिटमेन्टको काम हुन्छ। अनि फेरि के गर्छ त्यो ट्रिटेड वाटरलाई हामी के गर्छ त आउटपुटसम्म लिएर जान्छौँ भने त्यसलाई हामी के भन्दो रहेछौँ त डिस्ट्रिब्युसन भन्दो रहेछौँ। हेर्नुहोस् त ट्रान्सपोर्टिङ द वाटर फ्रम ट्रिटमेन्ट युनिट्स टु हाउसहोल्ड इज टर्म्ड एज डिस्ट्रिब्युसन। भनेपछि कन्भेन्स भनेको के हो त भन्दा इट इज द सम अफ ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन, हैन? ट्रान्समिसन र डिस्ट्रिब्युसनलाई सम अप गर्यो भने के हुन्छ त त्यसलाई कन्भेन्स भनेर भन्छौँ हामी, है? अब हाम्रो के भयो त भन्दाखेरि कन्ड्युट चाहिने रहेछ कन्भेन्स गर्नको लागि, हैन? हामीले वाटरलाई ट्रान्सपोर्ट गर्नको लागि हामीलाई कन्ड्युट चाहिने छ। अनि त्यो कन्ड्युट चाहिँ के हुन्छ त भन्दा विशेष गरी दुईटा टाइपको कन्ड्युट हुन्छ, है? एउटा भनेको हाम्रो ग्राभिटी कन्ड्युट, अर्को भनेको चाहिँ हाम्रो प्रेसर कन्ड्युट, हैन त? अब के हो त यो ग्राभिटी कन्ड्युट भन्दाखेरि क्यानल इज द बेस्ट एक्जाम्पल अफ ग्राभिटी कन्ड्युट, हैन? हामीले यो हेरिसकेका छौँ, हाइड्रोलिक्समा पनि पढिसकेका छौँ, है त? अब के हुन्छ त हाम्रो ग्राभिटी कन्ड्युटमा भन्दाखेरि फ्लो टेक्स प्लेस इन द क्यानल ड्यू टु द इफेक्ट अफ ग्राभिटी, हैन? त्यो भएपछि के हुन्छ त जहाँनिर ग्राभिटीको इफेक्टबाट के भइरहेको हुन्छ फ्लो भइरहेको हुन्छ भने त्यहाँ के भइरहेको हुन्छ त जुन लिक्विडको सर्फेस हुन्छ त्यो चाहिँ के गरिरहेको हुन्छ त एटमोस्फियरमा एक्सपोज भएको हुन्छ भने त्यो लिक्विड सर्फेसलाई हामी फ्री लिक्विड सर्फेस भन्छौँ। भनेपछि हाम्रो ग्राभिटी कन्ड्युटमा के हुने रहेछ त फ्री लिक्विड सर्फेस चाहिँ के हुने रहेछ त एक्जिस्ट गर्दो रहेछ, हैन? वी क्यानट युज क्यानल इन अप एन्ड डाउन टोपोग्राफी। हेर्नुहोस् हाम्रो के छ त भन्दाखेरि एकदमै ल्यान्ड चाहिँ के छ त अप भइरहेछ फेरि डाउन भइरहेछ, अप भइरहेछ डाउन भइरहेछ, अप एन्ड डाउन टेरेन छ भने त्यस्तो बेलामा हामी के गर्दैन सक्दैनौँ त भन्दा क्यानल चाहिँ युज गर्न हामी सक्दैनौँ, है? अब अर्को छ के त प्रेसर कन्ड्युट, हैन? प्रेसर कन्ड्युटको हाम्रो एक्जाम्पल भनेको बेस्ट एक्जाम्पल भनेको पाइप हो, हैन? पाइप इज द बेस्ट एक्जाम्पल अफ प्रेसर कन्ड्युट। द फ्लो टेक्स प्लेस इज ड्यू टु द इफेक्ट अफ प्रेसर। प्रेसरको कारणले गर्दा के हुन्छ त भन्दा पाइपमा चाहिँ फ्लो गरिरहेको हुन्छ, त्यही भएर हामी पाइप फ्लोलाई के भन्छौँ त प्रेसराइज फ्लो पनि भन्छौँ, हैन? अनि त्यही पाइपलाई हामीले के भन्यो त प्रेसर कन्ड्युट भन्छौँ। पछि यसरी पाइपमा फ्लो गरिरहेको बेलामा फुल फ्लो भएको बेलामा है पाइपमा पनि फुल फ्लो भइरहेको बेलामा के हुँदैन त फ्री लिक्विड सर्फेस चाहिँ के गर्दैन त एक्जिस्ट गर्दैन। र यसको फाइदा भनेको के हो त प्रेसर कन्ड्युटको भन्दा वी क्यान युज पाइप इन अप एन्ड डाउन टोपोग्राफी। हामी के गर्न सक्छौँ त हाम्रो के छ त टोपोग्राफी चाहिँ टेरेन चाहिँ कस्तो छ त अप एन्ड डाउन टेरेन छ भने पनि हामी के गर्न सक्छौँ त पाइप कन्ड्युट चाहिँ हामी के गर्न सक्छौँ त युज गर्न सक्छौँ, है? प्रेसर कन्ड्युट चाहिँ हामी युज गर्न सक्छौँ वाटर सप्लाईको लागि। त्यही भएर प्रेसर कन्ड्युट जस्तो हजुरले त्यो चाहिँ बोलेको अनुसार हजुर हजुर स्क्रिन सेयरिङ भइरहेको छैन सर। स्क्रिन सेयरिङ भइरहेको छैन भन्नाले स्क्रिनै आएको छैन सर? स्क्रिन त आएको छ, ट्रान्समिसनसम्म छ। तपाईँले भन्नुभयो ग्राभिटी कन्ड्युटहरूको आएको छैन कि तपाईँले देखाउनु भएको छैन? मैले देखाएको छु त्यही त सर, यहाँ तपाईँकोमा मात्र नआएको अरूकोमा नआएको भन्नुहोस् त। मेरोमा नै आएन ट्रान्समिसन सर। र डिस्ट्रिब्युसन हैन ट्रान्समिसन र ट्रान्समिसनसम्म डिस्ट्रिब्युसनमा अड्किरहेको छ। हजुर सर, ट्रान्समिसनसम्म मात्र छ। रोकियो अहिले प्रेजेन्टेसन रोकियो कि अड्किरहेछ? कन्भेन्स अफ वाटर टपिक मात्र आएको छ सर अहिले, च्याप्टर 8 भनेर। हामी यहाँसम्म ट्रान्समिसन र डिस्ट्रिब्युसनसम्म थियो, यहाँ आयो अहिले ट्रान्समिसन डिस्ट्रिब्युसन आयो छैन सर? हैन सर। अब सबैजनाको अनलाइन क्लास हो अहिले, होइन? यो नेट यस्तै छ होला, तपाईँको त्यस्तै छ, मेरो त्यस्तै छ, होइन? अब आन्दोलन गर्दा पनि राम्रो भएको छैन नेट। आयो ट्रान्समिसन डिस्ट्रिब्युसन आयो अब? छैन सर। छैन सर। टिजीको नेट आउँदैछ त सर अब। त्यही भन्छन् है, त्यही नेट आउनकै लागि नै यो सबै यस्तो भइरहेछ भन्छन्। सबैको नेट फ्लो हुने एडिएसएलदेखि लिएर भाइ नेट, दाइ नेट, ओल्डिङ, कन्डुइट्स आर इसेन्शियल सम्म आयो है। अब ट्रान्समिसन आयो? आउँदै होला सर, बाटोमा होला नि। कन्ड्युटसम्म आयो। ट्रान्समिसन आयो। डिस्ट्रिब्युसन
छैन सर एकछिन यसलाई फास्ट गरौँ है त डिस्ट्रिब्युसन आयो स्क्रिन शेयर भयो छैन सर कन्भेन्स अफ वाटर मात्र आएको छ अब डिस्ट्रिब्युसन सम्म आयो सर आयो ल ओके अब चाहिँ ठिक हुन्छ ल अब देयर आर टु टाइप्स अफ कन्ड्युट हैन एउटा ग्राभिटी कन्ड्युट हुन्छ अर्को प्रेसर कन्ड्युट हुन्छ आयो प्रेसर कन्ड्युट ग्राभिटी कन्ड्युट पनि आयो छैन सर आउँदैछ सर छैन सर आउँदैछ आयो सर फ्रिली गुड सर्फेस सम्म ल है त यसको मेन कुरा भन्दै गरौँ आउँदै गर्छ है त यो ल हामी चाहिँ जो के सर हुन्छ त आयो भन्दा होला दुईटा टाइपको कन्ड्युट हुन्छ हैन एउटा प्रेसर कन्ड्युट हुन्छ अर्को ग्राभिटी कन्ड्युट हुन्छ प्रेसर कन्ड्युट भनेको चाहिँ के हो त भन्दाखेरि यदि हामीले पाइपमा फुल फ्लो गरेर छ भने त्यसलाई हामी त्यो पाइप फ्लोलाई हामी के भन्छौँ त भन्दा प्रेसराइज फ्लो भन्छौँ हैन त्यो प्रेसराइज फ्लो भएको छ भने त्यो पाइपलाई हामी प्रेसर कन्ड्युट भन्छौँ त्यो प्रेसर कन्ड्युट चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अप एन्ड डाउन टेरेनमा के गर्न सकिन्छ त पाइप थ्रुबाट हामी के गर्न सक्छौँ त वाटरलाई हामी ट्रान्सपोर्ट गर्न सक्छौँ तर हाम्रो अप एन्ड डाउन एकदमै अप एन्ड डाउन टेरेन छ भने हाम्रो त्यस्तो अप एन्ड डाउन टोपोग्राफी छ भने हामी के गर्न सक्दैनौँ त क्यानल थ्रु चाहिँ हामी के गर्न सक्दैनौँ वाटरलाई ट्रान्सपोर्ट गर्न सक्दैनौँ त्यही भएर विशेष गरी हामीले के गर्छौँ त ट्रान्सपोर्टेसन गर्नको लागि चाहिँ भन्दाखेरि वाटर सप्लाईको बेलामा चाहिँ हामी के गर्छौँ त प्रेसर कन्ड्युट हैन अथवा पाइपलाई हामी के गर्छौँ त प्रिफर गर्छौँ है क्यानल भन्दा यही कुरा हो ल बुझ्यो बुझ्यो सर यही ल्याङ्ग्वेज हो यो है अर्को रिक्वायरमेन्ट अफ गुड पाइप मटेरियल देख्यो हेडिङ रिक्वायरमेन्ट अफ गुड पाइप मटेरियल देख्यो सर है त अब के हो त पाइप भन्दा पाइप इज अ सर्कुलर कन्ड्युट वेयर फ्लुइड फ्लोज अन्डर प्रेसर एन्ड इट मस्ट बी डिजाइन टु क्यारी द एक्सटर्नल एन्ड इन्टर्नल लोड हैन त पाइप भनेको जेनरली सर्कुलर हुन्छ हैन क्रस सेक्सनमा हैन त अनि के गर्छ त भन्दा जहाँ चाहिँ के गर्छ त फ्लुइड चाहिँ के गर्छ त हाई प्रेसरमा के गर्छ त फ्लो गर्छ हैन अनि के हुन्छ त भन्दा अब त्यो पाइपमा जुन हेर्नुहोस् तपाईँले हेर्नुभयो भने एउटा एक्सटर्नल लोड पनि लाग्ने रहेछ अर्को इन्टर्नल लोड पनि लाग्छ इन्टर्नल लोड भन्दा चाहिँ के हो त भन्दा पाइपभित्र वाटर फ्लो गरिरहेको छ भने त्यो वाटरको कारणले गर्दाखेरि प्रेसर आउँछ हैन त्यो प्रेसरको कारणले गर्दा के हुन्छ त भन्दा फोर्सेस लागिरहेको हुन्छ त्यो भनेको इन्टर्नल लोड भयो अब अर्को के हुन्छ त एक्सटर्नल लोड भनेको के हुन्छ त भन्दा पाइप चाहिँ विशेष गरी हामीले के गरे हुन्छ त भन्दा जमिनमा गाडेको हुन्छ बढी गरेको हुन्छ पछि के हुन्छ अब त्यो बढी गरिसकेपछि त्यसलाई हामी के गर्छौँ त पुर्छौँ फेरि माथिबाट पछि ओभरबर्डन के हुन्छ त सोइल हुन्छ त्यसको माथि पछि त्यो ओभरबर्डन सोइलको कारणले गर्दा के हुन्छ त भन्दा त्यसमा प्रेसर आउँछ र त्यो प्रेसरको कारणले गर्दाखेरि फोर्स लाग्छ भने त्यो फोर्स चाहिँ के हो त भन्दा एक्सटर्नल के हो त लोड हो पछि पाइपले के गर्नुपर्छ त इन्टर्नल लोड र एक्सटर्नल लोड दुईटै के गर्नुपर्छ त बियर गर्नुपर्छ हैन
अब हेर्छ रिक्वायरमेन्ट अफ गुड पाइप अब के हो त पाइप राम्रो छ एकदम राम्रो छ भन्नको लागि चाहिँ रिक्वायरमेन्टहरू के हो त भन्दाखेरि पहिलो रिक्वायरमेन्ट भनेको हाम्रो स्ट्रेन्थ हो हैन अब के गर्नु पर्यो त भन्दाखेरि पाइपले चाहिँ हाम्रो एक्सटर्नल र इन्टर्नल लोड अथवा एक्सटर्नल र इन्टर्नल प्रेसर दुईटालाई के गर्न सक्नु पर्यो त विथस्ट्यान्ड गर्न सक्नु पर्यो फेल हुन भएन हैन भाँचिने फुट्ने हैन लिक हुन भएन त्यो पाइपले के गर्नु पर्यो त भन्दाखेरि इन्टर्नल प्रेसर पनि के गर्नु पर्यो रेसिस्ट गर्नु पर्यो एक्सटर्नल प्रेसर पनि के गर्नु पर्यो त रेसिस्ट गर्नु पर्यो के हो त इन्टर्नल प्रेसर भन्दा इन्टर्नल प्रेसर इज ड्यू टु द स्ट्याटिक एन्ड डायनामिक प्रेसर अफ फ्लोइङ फ्लुइड हैन त जुन फ्लुइड फ्लो भइरहेछ त्यसको के हुन्छ त भन्दाखेरि अब जस्तो तपाईको चाहिँ कहीँ पनि पानी गएन भने आको पानी के गर्छ त भन्दा स्ट्याटिक भएर बस्छ रोकेर बस्छ पाइपमा पछि त्यो बेलामा एउटा प्रेसर लाग्छ हैन त अब अर्को के छ त भन्दा तपाईको चाहिँ अब हामीले के गरिरहेका छौं धारोहरू खोलिरहेका छौं भने अब हाम्रो के हुन्छ त पानी त आउनु पर्यो भने चाहिँ अब के गर्छ सोर्स थ्रु के गर्छ त ट्रिटमेन्ट थ्रु के गर्छ त डिस्ट्रिब्युसन पाइपमा भएर आउँदाखेरि के हुन्छ त भन्दा अब त्यहाँले चाहिँ डायनामिक प्रेसर पनि के हुन्छ त एड हुन्छ त्यो भनेको हाम्रो इन्टर्नल प्रेसर हो त्यसलाई पनि विथस्ट्यान्ड गर्नु पर्यो अर्को भनेको चाहिँ के हो त भन्दा एक्सटर्नल प्रेसर त्यो एक्सटर्नल प्रेसर भनेको हाम्रो के को कारणले आउने रहेछ इज ड्यू टु द ओभरबर्डन सोइल प्रेसर एन्ड भेहिकुलर लोड्स अब हामीले बाटो छ बाटोमा हामीले के गरिरहेको छौँ त राखिरहेको छौँ भने अब त्यो भेहिकल्सहरू जुन हुन्छ त्यसको पनि के हुन्छ त भन्दा लोड चाहिँ थपिने हुन्छ पछि त्यसको प्रेसर पनि के गर्नु पर्यो त पाइपले रेसिस्ट गर्नु पर्यो है अर्को भनेको ड्युरेबिलिटीको कुरा गर्छौँ हामी रिक्वायरमेन्टमा हैन अब के हुनु पर्यो त भन्दा द पाइप सुड बी ड्युरेबल सो द्याट द पाइप इज नट निडेड टु रिप्लेस फ्रिक्वेन्टली हैन अब हाम्रो के छ त भन्दा पाइप चाहिँ के हुनु भयो त भन्दा ड्युरेबल हुनु पर्यो हैन जसको कारणले गर्दाखेरि हामीले के गर्न नपरोस् त भन्दा टाइम टु टाइम चाहिँ त्यसलाई के गर्न नपरोस् त रिप्लेस गर्न नपरोस् हैन अब हामीले त्यो प्रोजेक्टमा चाहिँ पाइप के गर्छ टाइम टु टाइम चेन्ज गर्नु पर्यो भने के हुन्छ त भन्दा कस्टली हुन्छ हैन अर्को कुरा भने के हुन्छ त भन्दा काम गर्न पनि गाह्रो हुन्छ सधैँ खन्यो फेरि पाइप चेन्ज गर्यो सधैँ खन्यो पाइप चेन्ज अहिले तपाईले काठमाडौँमा हेर्नुभयो भने यस्तो भइरहेछ मेलम्चीको पहिला पाइपलाइन हाल्यो हैन अनि फेरि के गरिरहेछ त त्यहाँ के प्रब्लम आयो हैन लिकेज भयो अथवा त्यसले प्रेसर रेसिस्ट गर्न अनि फेरि के गर्यो सबै ठाउँमा खनेर फुटाएर फेरि बाटो के गर्यो बिगाएर छ अहिले है भनेपछि पाइप चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ ड्युरेबल हुनु पर्यो है द ड्युरेबिलिटी अफ द पाइप सुड बी मोर देन द डिजाइन पिरियड अफ वाटर सप्लाई स्किम जस्तो हाम्रो वाटर सप्लाई स्किमको डिजाइन पिरियड चाहिँ 30 इयर्स छ भने कम्तीमा पनि के हुनु पर्यो त भन्दा त्यो पाइपको ड्युरेबिलिटी चाहिँ 30 इयर्स हुनु पर्यो जस्तो त्योभन्दा बढी हुनु पर्यो त्योभन्दा कम हुनु भएन किनभने त्यो प्रोजेक्ट चाहिँ 30 इयर्सको हामीले डिजाइन गरेका छौँ अनि हाम्रो 15 वर्ष 20 वर्षमा गएर हामीले के गर्नु पर्छ फेरि पाइपहरू फेरिरहनु पर्यो भने के हुन्छ त भन्दा टिडिएस पनि हुन्छ र कस्टली पनि हुन्छ त्यही भएर पाइपको ड्युरेबिलिटी चाहिँ के हुनुपर्छ त हाई हुनुपर्छ है अर्को छ रेसिस्टेन्स टु कोरोजन त्यो जुन पाइप छ त्यो पाइपले चाहिँ के गर्नु पर्यो त कोरोजनलाई के गर्नु पर्यो त रेसिस्ट गर्नु पर्यो अब यो कोरोजन भनेको के हो त भन्दा तपाईको वाटर फ्लो गर्दाखेरि वाटरले चाहिँ के गर्छ त भन्दा डिफ्रेन्ट इम्प्युरिटिजहरू केमिकल इम्प्युरिटिजहरू चाहिँ क्यारी गरेको हुन्छ जस्तो कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड हैन कहिलेकाहीँ के हुन्छ त भन्दा एसिडहरू हुन सक्छ वाटरमा हैन अब सोर्सबाट आयो अब त्यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा अरू ट्रिटमेन्ट गरेका थियौँ तर के भयो त भन्दाखेरि हामीले सकेनौँ त्यसलाई भने अब डिस्ट्रिब्युसन सिस्टममा पनि आउने चान्सेस हुन्छ त्यो अर्को कुरा भनेको तपाईको के हुन्छ सोर्समा के छ त तपाईको कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड एसिडहरू छ हैन केमिकल्ली इम्प्योर छ त्यसलाई के गर्नु पर्यो त ट्रिटमेन्ट युनिटसम्म त ल्याउनु त पर्यो फेरि जे गरेर पनि ट्रान्समिसन त गर्नु पर्यो त्यो बेला पनि के हुन्छ त हामीले त कन्ट्युट युज गरेर हुन्छौँ पाइप युज गरेर हुन्छौँ पछि त्यो पाइप चाहिँ के हुनु पर्यो त भन्दा त्यो केमिकल्सहरूको कारणले गर्दा के हुनु भएन त कोरोजन हुनु भएन है पाइप सुड रेसिस्ट द कोरोजन द वाटर मे कन्टेन कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड एन्ड अदर हार्मफुल केमिकल्स व्हिच मे कोरोड द पाइप पछि हार्मफुल आयो भने पनि कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइडहरू एसिडहरू अल्कालीहरू आयो भने पनि के गर्नु पर्यो त त्यो पाइपले चाहिँ के गर्नु पर्यो त त्यो केमिकलहरूले कोरोजन हुनु भएन त्यो कोरोजनलाई रेसिस्ट गर्नुपर्छ हैन रेसिस्ट गर्यो भने द्याट इज अ गुड पाइप है अर्को छ रेसिस्टेन्स टु एब्रेसन के हो त एब्रेसन भनेको भन्दाखेरि हेर्नु त तपाईको सोर्सबाट तपाईले के गर्नुहुन्छ वाटरलाई चाहिँ ट्रान्सपोर्ट गर्नुहुन्छ हैन ट्रिटमेन्ट युनिटसम्म ट्रान्समिसन भन्दो रहेछ त्यसलाई त्यो ट्रान्समिसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यसमा त अब हामीले इन्टेक थ्रु पानी लिएर पठाउँदाखेरि ट्रिटमेन्ट युनिटमा पठाउँदाखेरि त्यहाँ भएको के हुन्छ त भन्दा सोलिड पार्टिकल्सहरू पनि आउँछ हैन त अब त्यो सोलिड पार्टिकल्सहरूले के गर्छ त भन्दाखेरि एकदमै हाई भेलोसिटीमा फ्लो गरिरहेछ त भने त्यसले पाइपको वालमा के गर्छ त फ्रिक्सन दिन्छ अनि त्यो पाइपको वालमा फ्रिक्सन दिएपछि के गरिदिन्छ त भन्दा त्यसलाई चाहिँ के गरिदिन्छ त इरोड गरिदिन्छ क्या पाइपको वाललाई इरोड गरिदिन्छ भने त्यसलाई हामी के भन्छौँ
एब्रेसन भन्छौँ। पछि के गर्नु पर्यो त भन्दा पाइप राम्रो हुनको लागि चाहिँ एब्रेसन नहुनु पर्यो कि भनेको फ्लो भएर आइरहेको जे के छ त सोलिड पार्टिकल्स छ त्यो सोलिड पार्टिकल्सले वाललाई हिट गर्दा पनि के हुनु भएन इरोड हुन भएन। यदि त्यो इरोड भएन भने द्याट पाइप इज अ गुड पाइप। द पाइप सुड रेसिस्ट द एब्रेसन। द सस्पेंडेड impurities or suspended solids present in the pipe may erode the wall of the pipe when the velocity of flow is very high। त्यही भएर हेर्नुहोस् हामीले त्यो पाइप डिजाइन गर्ने बेलामा भेलोसिटी फिक्स गरेका छौँ नि 0.3 मिटर पर सेकेन्डदेखि हैन 3 मिटर पर सेकेन्डमा मात्र हामी के गर्ने डिजाइन गर्ने। 3 मिटर पर सेकेन्ड भन्दा माथि भेलोसिटी नलाने कारण के हो त भन्दाखेरि त्यो भन्दा बढी हुने बित्तिकै हाम्रो इम्प्युरिटिजको रूपमा सोलिड पार्टिकल्सहरू आइरहेछ भने चाहिँ के गरिदिन्छ त भन्दा त्यो सोलिड पार्टिकल्सहरूले पाइपको वाललाई के गरिदिन्छ त इरोड गर्छ, एब्रेसन हुन्छ त्यसमा है। ल रिक्वायरमेन्ट अफ गुड पाइपको 4वटा पोइन्ट क्लियर भयो तपाईहरुलाई। स्ट्रेन्थ, ड्युरेबिलिटी, रेसिस्टेन्स टु कोरोजन र रेसिस्टेन्स टु एब्रेसन। यस सर। कन्टिन्यू गर्दैछौँ। अर्को छ 5 नम्बरमा स्मुथनेस है त। अब पाइप स्मुथ हुनुपर्छ होला पक्कै पनि हैन। रफ सर्फेस भन्दा स्मुथ सर्फेस चाहिँ हामी प्रिफर गर्छौँ होला नि पाइपको है। स्मुथ हुनुपर्छ सर। स्मुथ भयो भने के हुन्छ त्यो रेसिस्टेन्स कम हुन्छ हो। हजुर सर। The pipe should be smooth so that the pipe wall offers low resistance to the flow. हैन। Higher the smoothness of pipe, higher the discharge carrying capacity. है त सेम डायमिटर छ पाइपको तर एउटा पाइपको रफनेस चाहिँ के छ त भन्दा बढी छ अर्कोको रफनेस कम छ भने के हुन्छ त भन्दा जसको रफनेस कम छ भन्नुको मिनिङ स्मुथनेस बढी छ त्यसले के गर्छ त अर्को जुन रफ पाइप छ त्यो भन्दा के गर्छ त बढ्ता डिस्चार्ज के गर्न सक्छ त क्यारी गर्न सक्छ है। त्यही भएर हामी के गर्छौँ त स्मुथनेस चाहिँ हामी के गर्छौँ त खोज्छौँ पाइपको है। हायर द स्मुथनेस अफ पाइप हायर द डिस्चार्ज क्यारिङ क्यापेसिटी भनेपछि पाइप कस्तो छ त भन्दा स्मुथ छ भन्नुको मिनिङ के हो त द्याट इज अ गुड रिक्वायरमेन्ट अफ पाइप। अर्को भनेको इम्पर्भियसनेस है। द पाइप शुड बी इम्पर्भियस सो द्याट द वाटर डज नट फ्लो इन्टु द सराउन्डिङ सोइल एन्ड अल्सो डज नट परमिट टु इन्टर द पोल्युटेड वाटर टु द पाइप। भन्नुको मिनिङ के हो त भन्दाखेरि हाम्रो पाइपमा चाहिँ के हुनु भएन त भन्दा पर्भियस हुनु भएन भनेको त्यो पाइप मटेरियलबाट के त भोइड्सहरू छ भने त्यो भोइड्सहरू के गर्छ त भन्दा वाटर चाहिँ के गर्छ त सराउन्डिङ सोइलमा जान सक्छ, लिक हुन सक्छ नि त हैन। जोइन्टबाट लिक होइन कि तपाईको के त भन्दा पाइपको के त वालबाटै लिक भएको हो कि यो पर्भियसनेस भनेको त हैन। अब तपाईको के हुनु भएन त भन्दा त्यो पाइपको वालबाटै के हुनु भएन त पर्कुलेट भएर अथवा के भएर जानु भएन बाहिर निक्लिनु भएन सराउन्डिङ सोइलमा। र सँगसँगै के पनि हुनु भएन त जस्तो तपाईको बाहिर प्रेसर बढी छ भने के हुनु भएन त त्यो पोल्युटेड वाटर हुन्छ बाहिर त सोइलसँग भनेपछि त्यो पोल्युटेड वाटर पनि के गर्नु भएन त त्यो पाइपमा भोइस थ्रु के गर्नु भएन त भित्रै इन्टर गर्न भएन। पछि के हो त भन्दा पाइप चाहिँ के हुनु पर्यो त इम्पर्भियसनेस हुनु पर्यो है। इम्पर्भियस हुनु पर्यो भन्नु पर्छ। बुझ्नु भयो कुरा? बुझाछ सर। ल अर्को वेट अफ पाइप है। पाइप शुड बी लाइट इन वेट सो द्याट इट क्यान बी इजी टु ह्यान्डल एन्ड ट्रान्सपोर्ट। हाम्रो के त पाइपको वेट चाहिँ के हुनु पर्यो त भन्दा एकदमै के हुनु पर्यो त लाइट हुनु पर्यो जसको कारणले गर्दा के होस् त हामीलाई त्यसलाई ह्यान्डल गर्न र त्यसलाई ट्रान्सपोर्ट गर्न के होस् त सजिलो होस् है। ह्यान्डल भनेको चाहिँ के हो त भन्दा तपाईँले अब त्यसलाई ट्रान्सपोर्ट गर्नुभन्दा अगाडि चाहिँ भेहिकलमा हाल्नु पर्यो, बोकेर हाल्नु पर्यो होइन। ट्रान्सपोर्ट गरेर ल्याएपछि के गर्नु पर्यो जुन ठाउँमा इन्स्टल गर्ने हो त्यो पाइपलाई त्यसलाई फेरि बोकेर के गर्नु पर्यो राख्नुपर्ने हुन्छ होइन पहिलो। अनि फेरि के गर्नुपर्छ राखिसकेपछि पनि अब हामीले त पछि त्यहाँ खाल्टो खन्ने हो, ट्रेन्च गर्ने हो। त्यो खाल्टो खनेर हामीले के गर्नुपर्छ फेरि पछि पाइपलाई फेरि त्यहाँ ले गर्नुपर्छ राख्नुपर्ने हुन्छ। त्यो ले गर्ने बेला पनि हामीले त्यसलाई के गर्नुपर्छ लिफ्ट गरेर बिस्तारै राख्नुपर्ने हुन्छ। पछि लाइट वेटको छ भने हामीलाई ह्यान्डल गर्न सजिलो हुन्छ, ट्रान्सपोर्ट गर्न पनि सजिलो हुन्छ। अब हेभी वेटको छ भने चाहिँ के हुन्छ त हामीलाई ह्यान्डल गर्न पनि गाह्रो हुन्छ, ट्रान्सपोर्ट गर्न पनि के हुन्छ त गाह्रो पनि हुन्छ, कस्टली पनि हुन्छ, महँगो पनि हुन्छ है। ट्रान्सपोर्टेसन कस्ट विल बी लेस फर द लाइट पाइप है त। किनभने हाम्रो हेभी पाइपहरू ट्रान्सपोर्ट गर्नको लागि हाम्रो के भन्छ ठुलो ठुलो भेहिकल्सहरू चाहिने हुन्छ। ठुलो ठुलो भेहिकल्सहरूको कस्ट पनि के हुन्छ त भन्दा हाई हुन्छ है। भनेपछि लाइट पाइप छ भने हामी के गर्न सक्छौँ त भन्दाखेरि हामीसँग के हुन्छ त भेहिकल पनि हामी के भन्छ सानो भेहिकलहरूमा पनि हामी के गर्न सक्छौँ त यसलाई लिएर जान सक्छौँ। चाहिँ कस्ट के हुने भयो त ट्रान्सपोर्टेसन कस्ट चाहिँ कम हुने भयो लाइट पाइपको लागि भन्ने है।
अर्को भनेको इजी टु जोइन हैन। अब पाइपहरु कस्तो हुनु पर्यो त भन्दाखेरि जोइन गर्न चाहिँ के गर्नु पर्यो, सजिलो हुनु पर्यो। किनभने हामीलाई अब 5 किलोमिटर 10 किलोमिटरको पाइप बिछाउनु छ भने चाहिँ 5-10 किलोमिटरको सिंगल पाइप त पाइदैन हामीलाई हैन, एउटा कुरा। अर्को कुरा भनेको के हुन्छ त भन्दा सधैँ स्ट्रेट अलाइनमेन्ट पनि हुँदैन। फेरि हामीले के गर्नुपर्ने हुन्छ, पाइपलाई अलाइनमेन्टहरु चेन्ज गर्दै लानुपर्ने हुन्छ। हामीले स्ट्रेट अलाइनमेन्ट नगरेर फेरि लग्यो, फेरि के गर्यो हामीले त्यसलाई बेन्ड गर्यो, अनि फेरि के गर्यो स्ट्रेट लग्यो, फेरि बेन्ड गर्यो, यसरी लानुपर्ने हुन्छ। त्यसरी लाँदाखेरि हामीले त पाइपहरु जोइन गर्नुपर्ने हुन्छ। भनेपछि त्यो पाइपलाई चाहिँ के गर्नु पर्यो त, जोइन गर्ने एकदम सजिलो छ भने चाहिँ के हो त भन्दा त्यो चाहिँ गुड रिक्वायरमेन्ट हो हैन पाइपको। पछि द पाइप शुड बी इजिली जोइन्ड एन्ड द जोइन्ट शुड बी वाटर टाइट। अब के हुनु पर्यो त भन्दा त्यो पाइपहरुलाई चाहिँ इजिली जोइन गर्न सक्नु पर्यो र त्यो जोइन्टबाट के हुनु भएन त भन्दा वाटरहरु चाहिँ लिक हुनु भएन, वाटर टाइट हुनु पर्यो है। अर्को 9 नम्बरमा छ कस्ट। द कस्ट इन्क्लुडिङ ह्यान्डलिङ, ट्रान्सपोर्टिङ एन्ड इन्स्टलेसन शुड बी लो सो दैट द वाटर सप्लाई स्किम बिकेम इकोनोमिकल। पछि अब हाम्रो के हो त, ओभरअल सबै कुरा भनेको हाम्रो कस्टै हो हैन। वाटर सप्लाई स्किमको हामी कस्टकै कुरा गर्छौं। भनेपछि के हुनु पर्यो त भन्दाखेरि हाम्रो चाहिँ त्यो पाइपको कस्ट के हुनु पर्यो, एकदमै कम हुनु पर्यो, जसको कारणले गर्दा के होस् त हामीलाई ह्यान्डलिङ गर्न, ट्रान्सपोर्टिङ गर्न, इन्स्टलेसन गर्नलाई के होस् त कम पैसा लागोस्, जसको कारणले गर्दा हाम्रो वाटर सप्लाई स्किम अथवा वाटर सप्लाई प्रोजेक्ट चाहिँ के होस् त इकोनोमिकल होस्। यति चाहिँ हाम्रो के हो त भन्दाखेरि गुड रिक्वायरमेन्ट अफ पाइप मटेरियल हो अथवा पाइप हो। र तपाईहरुलाई एक्जाममा सोधिरहेको छ है यो, व्हाट आर द रिक्वायरमेन्ट्स अफ द गुड पाइप मटेरियल भनेर सोधेको छ है। आयो भने यो लेख्न सकिन्छ, इलाबोरेट गर्न सकिन्छ सकिन्छ सर। के रहेछ, स्ट्रेन्थ, ड्युरेबिलिटी, रेसिस्टेन्स टु कोरोजन, रेसिस्टेन्स टु एब्रेजन, भेरी गुड, रेसिस्टेन्स टु एब्रेसन, अनि त्यसपछि स्मुथनेस, इम्परभियसनेस, वेट अफ पाइप, इजी टु जोइन, कस्ट। यो 9 वटा पोइन्ट तपाईले याद गर्नु पर्यो अनि यसलाई इलाबोरेट गर्न त सकिहालिन्छ है। अब हामी पढ्दै छौं टाइप्स अफ पाइप अन द बेसिस अफ पाइप मटेरियल हैन। पाइप कस्तो मटेरियलबाट बनेको छ भन्ने आधारमा चाहिँ के छ त भन्दा हामीले पाइपको टाइप्स अथवा पाइपको क्लासिफिकेसन पढ्दै छौं है। अहिले हामीले पढ्नु पर्ने भनेको चाहिँ वाटर सप्लाई इन्जिनियरिङमा पढ्नु पर्ने भनेको चाहिँ सीआई पाइप। के होला सीआई पाइप भनेको? कास्ट आइरन। कास्ट आइरन पाइप, भेरी गुड है। यो हामीले चाहिँ पहिला तपाईले अब +2 मा पढ्ने बेला पनि कास्ट आइरन, रफ आइरन भनेर पढ्नु भएको होला हैन। सीआई पाइप भनेको कास्ट आइरन पाइप, भेरी गुड। अर्को हामीले पढ्ने भनेको डब्ल्युआई पाइप। के होला डब्ल्युआई पाइप भनेको? के होला? रफ आइरन पाइप है। डब्ल्युआई पाइप भनेको रफ आइरन पाइप। त्यस्तै गरी अर्को हामीले जीआई पाइप पनि पढ्छौं है। अब के होला जीआई पाइप भनेको? ग्याल्भनाइज्ड आइरन पाइप, ग्याल्भनाइज्ड आइरन पाइप। अर्को स्टिल पाइप पढ्छौं हामी है। त्यस्तै गरी अर्को छ कंक्रिट पाइप अनि एसी पाइप। के होला एसी पाइप भनेको? एसी पाइप हजुर, यो तपाईले देखिरहेको चाहिँ हो एस्बेस्टस सिमेन्ट पाइप है। एसी पाइप भनेको एस्बेस्टस सिमेन्ट पाइप, यसको बारेमा पनि पढ्छ है। अनि अर्को छ लास्टली हामीले पढ्ने भनेको चाहिँ प्लास्टिक पाइप है त। भनेपछि 1 2 3 4 5 6 7 वटा टाइपको हामी के गर्दै रहेछौं, पाइप चाहिँ अहिले पढ्दै रहेछौं है। अझै हुन्छ पाइपहरु चाहिँ फेरि है त, तर हामीले अहिले पढ्ने भनेको चाहिँ के हो त, यो 7 वटा टाइपको पाइपहरु चाहिँ पढ्ने हो हामीले है। कास्ट आइरन पाइप, रफ आइरन पाइप, ग्याल्भनाइज्ड आइरन पाइप, स्टिल पाइप, कंक्रिट पाइप, एस्बेस्टस सिमेन्ट पाइप र प्लास्टिक पाइप। अब पढ्दै जाउँ है, सिरियली पढ्दै जाउँ। पहिला कास्ट आइरन पाइप है त। पीवीसी इज अ टाइप अफ प्लास्टिक पाइप है। प्लास्टिक पाइपको एउटा के हो त टाइप हो पीवीसी पाइप चाहिँ। अब कास्ट आइरन पाइप। अब के हो त कास्ट आइरन पाइप भन्दाखेरि कास्ट आइरन पाइप आर वाइडली यूज्ड फर द कन्भेन्स अफ वाटर मेनली इन ट्रान्समिसन। ट्रान्समिसन भनेको के हो रे? अब टर्म बुझ्नु पर्यो हेर्नुस् त, के हो ट्रान्समिसन भनेको? सोर्सबाट ट्रिटमेन्ट युनिटसम्म जानको लागि युज गरे। हजुर हैन, हाम्रो
सोर्सदेखि ट्रिटमेन्ट युनिटसम्म जुन हामी के गर्छौँ त वाटरलाई ट्रान्सपोर्ट गर्छौँ भने त्यो कन्भेन्स भनेकै त्यो ट्रान्सपोर्टेसन भनेकै के हो त ट्रान्समिसन हो। भेरी गुड। पछि मेनली यो कास्ट आइरन पाइप चाहिँ कहाँ युज हुने रहेछ त भन्दा ट्रान्समिसनमा युज हुने रहेछ भनेको सोर्सबाट तपाईँको ट्रिटमेन्ट युनिटसम्म ल्याउनको लागि चाहिँ के हुँदो रहेछ त युज हुने रहेछ कास्ट आइरन पाइप है। तपाईँले यो पाइप हेर्नुहोस् त त्यहाँ फोटो पनि आयो होला, आयो फोटो आयो सर। यो पाइप तपाईँले देखिरहेकै पाइप होला हेर्नुहोस् त। अस्ति नै मेरमसीको ऊ भएको बेलामा त कत्रो कत्रो डायमिटरको पाइपहरू चाहिँ के हुन्थ्यो ठाउँ ठाउँमा राखिरहेको हुन्थ्यो है। यो पाइप भनेको चाहिँ हाम्रो के हो त कास्ट आइरन पाइप हो, देखिरहेकै पाइप हो है। ल अब कास्ट आइरन पाइप क्यान बी म्यानुफ्याक्चर बाई 2 मेथड्स। दुईटा मेथडबाट के गर्न मिल्छ त यो चाहिँ के गर्न मिल्दो रहेछ त म्यानुफ्याक्चर गर्न मिल्दो। एउटा स्यान्ड माउल्डिङ मेथड भन्ने हुन्छ, अर्को चाहिँ साइन्टिफिकल मेथड भन्ने हुन्छ। अब हाम्रो यो मेथड चाहिँ चाहिएन किनभने हामीलाई जस्तो स्ट्रेन्थ चाहिन्छ त्यो स्ट्रेन्थ बराबरको हामीले के गर्ने हो त कास्ट आइरन पाइप चुज गर्ने हो होइन। अब स्यान्ड माउल्डिङ चुज गर्ने कि अब साइन्टिफिकल चुज गर्ने भन्ने हुँदैन होइन। तर के हो त यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो कि कास्ट आइरन पाइप चाहिँ दुईटा मेथडबाट के हुँदो रहेछ त म्यानुफ्याक्चर हुन्छ। एउटा स्यान्ड माउल्डिङ मेथड, अर्को चाहिँ साइन्टिफिकल मेथड है। अब यसको एडभान्टेजेसहरू के हो त कास्ट आइरन पाइपको एडभान्टेजेस भन्दाखेरि इजी टु जोइन। हेर्नुहोस् त जोइन गर्न सजिलो हुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने यो तपाईँले यहाँ ख्यापरे जस्तो देख्नु भएको छ नि अगाडि है होइन, गोलो सर्कुलर ख्यापरे जस्तो देख्नु भएको छ। यो के हो त भन्दा तपाईँको चाहिँ बेल हो कि बेल भनेको अलिकति के हुन्छ त भन्दा ठुलो हुन्छ। अर्डिनरी तपाईँको भित्रको डायमिटर हेर्नुभयो भने त्यो भित्रको डायमिटर भन्दा बाहिरको डायमिटर के हुन्छ त यो चाहिँ जहाँनिर तपाईँले हेर्नुभयो भने बेल जुन सेप छ घन्टीको जस्तो सेप हुन्छ नि यसको ठुलो हुन्छ। अब हामी के गर्छौँ त भन्दा यतापट्टि अर्को पाइप ल्याएर के गर्छ त यहाँभित्र के गर्छौँ यो बेलभित्र लगाएर के गरिदिन्छौँ त राखिदिन्छौँ। त्यसलाई हामी के भन्छौँ त भन्दा स्पाइगट भन्छौँ होइन। लगेर राखेपछि अनि के गर्छ हामी त्यसलाई हामी पछि लिड हालेर होइन तातो लिड हुन्छ जुन त्यो तातो लिडलाई हाल्दा के गरिदिन्छौँ त हामी त्यसलाई जोइन गरिदिन्छौँ। पछि जोइन गर्न के हुन्छ त एकदमै सजिलो हुन्छ भन्छ है, इजी टु जोइन भन्छ। अर्को के हो त इट क्यान विथस्ट्यान्ड हाई प्रेसर। यो जुन कास्ट आइरन पाइप चाहिँ यसले के गर्न सक्छ त हाई प्रेसर चाहिँ के गर्न सक्छ त विथस्ट्यान्ड गर्न सक्छ, रेसिस्ट गर्न सक्छ है। हाइली रेसिस्टेन्स टु कोरोजन। यो चाहिँ के हुन्छ त कोरोजन रेसिस्टेन्स चाहिँ यसको हाई हुन्छ होइन। इट हेज लङ लाइफ स्पान। यसको लाइफ स्पानको कुरा गर्नुहुन्छ भने चाहिँ मोर देन के छ त 100 इयर्स भन्दा बढी टिक्छ। द्याट मिन्स ड्युरेबिलिटी अफ द कास्ट आइरन पाइप इज हाई। अब तपाईँहरू सुन्दरजल जानु भएको छ भने त्यो सुन्दरजलको माथि उकालो उक्लिने बेलामा तपाईँले साइडमा हेर्नुहोस् त एङ्कर गरेर ठुलो पाइप लिएर आएको छ नि है, पानी ल्याएको छ नि, त्यो भनेको हाम्रो के हो त कास्ट आइरन पाइप हो है। त्यो त अब धेरै भइसक्यो नि त बनेको हेर्नुहोस् त्यो त सुन्दरजलको त्यो हाइड्रो पावर बनेको त्यो वाटर सप्लाई बनेको भनेको त त्यो त राणाहरूको पालामा बनेको हेर्नुहोस् त कति वर्ष भयो। तर त्यो पाइप हेऱ्यो भने त्यो पाइपमा के देखिँदैन कुनै पनि प्रब्लम अहिलेसम्म देखिँदैन है। अर्को चाहिँ इट इज मोडरेट इन कस्ट एन्ड मेन्टेनेन्स कस्ट इज अल्सो लो है। त यो हामीले किन्नु पऱ्यो भने चाहिँ यसको कस्ट चाहिँ के हुन्छ त मोडरेट कस्ट छ भन्छ होइन। अनि त्यसपछि यसलाई मेन्टेन गर्नु पऱ्यो भने पनि मेन्टेनेन्स कस्ट पनि के हुन्छ है लो हुन्छ अरे। अब सबै कम्पेरिजन हो है, कम्पेरेबल हो। अब डिसएडभान्टेजेस चाहिँ के हो त यो कास्ट आइरन पाइपको भन्दा कास्ट आइरन पाइप्स आर ब्रिटल सो फ्रेजाइल भन्छ। के भन्छ भन्दा तपाईँको यो चाहिँ के हुन्छ त ब्रिटल हुन्छ अरे। यदि तपाईँले त्यो खसाल्दा गर्दा यताउता गर्दाखेरि तपाईँले के गर्नु भयो त याद गर्नु भएन ह्यान्डलिङ गर्दा भने यो के गर्न सक्छ फुट्न सक्छ अथवा भाँचिन सक्छ यो है। अर्को चाहिँ कास्ट आइरन पाइप्स आर भेरी हेभी सो डिफिकल्ट टु ट्रान्सपोर्ट एन्ड मेबी एक्सपेन्सिभ टु ट्रान्सपोर्ट होइन। यो चाहिँ के हुन्छ त भन्दा कास्ट आइरन पाइप चाहिँ हेभी हुन्छ अनि यो हेभी भएको कारणले गर्दा यसलाई ट्रान्सपोर्ट गर्न गाह्रो पनि हुन्छ र कस्ट पनि के हुन्छ त बढी लाग्छ, ट्रान्सपोर्टेसन कस्ट पनि है। अर्को के हुन्छ त भन्दा यदि के छ त भन्दा त्यसमा रस्टिङ भयो भने होइन भित्रको सर्फेसमा तपाईँको के भयो त कोरोजन भयो र रस्टिङ भइहाल्यो भने के गर्छ त भन्दा त्यो वाटरमा त्यसले के गर्छ त मेटालिक टेस्ट चाहिँ दिन्छ, रस्टिङको के हुन्छ त टेस्ट आउँछ है। ड्यु टु ट्युबरकुलेसन विथ टाइम फ्रिक्सन रेसिस्टेन्स विल बी इन्क्रिज विथ टाइम। अब तपाईँको ट्युबरकुलेसन भनेर चाहिँ के हो त भन्दा तपाईँको भित्रपट्टि के हुन्छ त अब केमिकल रियाक्सन्सहरू भयो भने चाहिँ के गर्छ त भन्दा त्यहाँनिर चाहिँ गाँठोहरू फर्मेसन हुन थाल्छ क्या, डल्लो डल्लो गिर्खा जस्तो के हुन्छ त फर्मेसन हुन थाल्छ टाइमको रेस्पेक्टमा भने। अब त्यो ट्युबरकुलेसन त्यो जुन गाँठाहरू तपाईँको के हुन्छ त भन्दा फर्मेसन भयो भने चाहिँ के गर्छ त भन्दा त्यो पाइपको फ्रिक्सन रेसिस्टेन्स बढाइदिन्छ। अब फ्रिक्सन रेसिस्टेन्स बढायो भने के हुन्छ त भन्दा फ्लो रेट रेसिस्ट गर्ने भयो। यो चाहिँ के हो त टाइमको रेस्पेक्टमा चाहिँ हुन्छ ट्युबरकुलेसन चाहिँ कास्ट आइरन पाइपमा हुन्छ। अब कास्ट आइरन पाइपको एडभान्टेजेस र डिसएडभान्टेजेस थाहा भयो। यस सर। अर्को छ हाम्रो
है। अब हाम्रो बीमा के छ त रफ्ट आइरन पाइप छ है, डब्लुआई पाइप हैन। अब रफ्ट आइरन पाइप इज कमर्शियली प्योर आइरन ह्याभिङ अ भेरी स्मल कार्बन कन्टेन्ट हैन, द्याट इज कार्बन कन्टेन्ट डज नट एक्सिड 0.15%। तपाईले अब पहिला पढेको हैन, कास्ट आइरन पाइप र रफ आइरन पाइप भनेको के हो त भन्दा रफ पाइपमा चाहिँ के हुन्छ, रफ आइरन पाइपमा इम्प्युरिटिज कम हुन्छ भनेको कार्बन कन्टेन्ट के हुन्छ त कम हुन्छ हैन। अब कार्बन कम्पोनेन्ट कम हुने बित्तिकै के हुन्छ, डक्टिलिटीमा के फरक पार्छ, हामीले कार्बन पढेको छौँ कन्टेन्टले आइरनमा लगेर तपाईको कार्बनहरु निकेलहरु थपेर अनि त्यसको के गर्ने हो त ब्रिटलनेस बढाउँदै जाने हो नि त हैन। मान्छे रफ आइरन पाइपमा इम्प्युरिटिज कम हुन्छ भने यो डक्टाइल हुन्छ बढी है, कास्ट आइरन पाइपको रेस्पेक्टमा यो डक्टाइल हुन्छ। तपाईले स्टिलमा हेर्नु, स्टिलमा कार्बन कन्टेन्ट एकदमै थपे हुन्छ नि, निकेल कन्टेन्ट पनि थपे हुन्छ नि इम्प्युरिटिज हैन। त्यसले गर्दा तपाईले त्यो स्टिलहरु हेर्नुभयो भने चक्कुहरु हेर्नुस् त हैन, स्टिलको चक्कुहरु भनेको एकदमै के हुन्छ ब्रिटल हुन्छ। तपाईले यसरी फोल्ड गर्नु भने प्र्याक्कै भाँचिन्छ नि त हैन, धेरै फोल्ड गर्ने बित्तिकै भाँचिन्छ है। भनेपछि यो कार्बन कन्टेन्ट कम भएपछि यो के हुन्छ त भन्दा डक्टाइल हुन्छ हैन। अब के हुन्छ त भन्दा रफ आइरन पाइप्स आर म्यानुफ्याक्चर्ड बाइ रोलिङ द फ्ल्याट प्लेट्स अफ रफ आइरन। तपाईको के छ, रफ आइरन छ अनि त्यो रफ आइरनको पहिला के गर्छ त भन्दा फ्ल्याट प्लेट बनाउँछ के है, प्लेट चाहिँ म्यानुफ्याक्चर हुन्छ हैन। भनेपछि अब तपाईको रेक्ट्याङ्गुलर शेपमा अथवा स्क्वायर शेपमा के गर्छ त भन्दा त्यो प्लेटलाई के गर्छ त भन्दा म्यानुफ्याक्चर भएर आउँछ है। अनि त्यसपछि के गर्छ, त्यसलाई अब तपाईको रोल गर्छ के, त्यो प्लेटलाई रोल गर्छ। अनि रोल गरेर के गर्छ, एज टु एज के गर्छ त अब तपाईको कनेक्ट गर्छ हैन। अनि के गरिदिन्छ, त्यो एज टु एजमा के गरिदिन्छ त अब वेल्डिङ गरिदिन्छ एउटा है। अर्को के हुन सक्छ, तपाईको त्यो रफ आइरन प्लेट छ त्यसलाई के गर्यो, फोल्ड गर्यो, रोलिङ गर्यो हैन। अनि रोलिङ गरेर के गर्यो त भन्दा एउटाको एज र अर्कोको एजमा के गर्यो, अलिकति ओभरल्याप गरायो। अनि ओभरल्याप गरेपछि के गर्यो, त्यसमा रिबेटिङ गर्दियो है। यसरी चाहिँ के हुन्छ त भन्दा तपाईको रफ आइरन पाइप चाहिँ के हुन्छ त म्यानुफ्याक्चर हुन्छ है। फ्ल्याट प्लेट हुने रहेछ रफ आइरनको, अनि त्यसले के गर्दैछ, रोल गर्दैछ, रोल गरेर के गर्दैछ, एजलाई के गरिदिँदो रहेछ त अब तपाईको वेल्डिङ गरिदिँदो छ अथवा रिबेटेड गरिदिने रहेछ भने त्यसलाई हामी रफ आइरन पाइप भन्दो रहेछौँ। अब यो पनि तपाईले देखिराकै हो। आयो, फोटो आयो छैन सर, आयो सर। हाम्रो रफ आइरन पाइप हो। यो सानो सानो डायमिटरदेखि ठुलो डायमिटरसम्म पाउँछ है हाम्रो नेसेसिटी अनुसार। अब एडभान्टेजेसहरु के हो त भन्दाखेरि यो एकदमै स्ट्रङ हुन्छ, वेटमा हाम्रो कास्ट आइरन पाइप भन्दा यसको वेट के हुन्छ त अलिकति कम हुन्छ, लाइट वेट हुन्छ हैन। यसले के गर्छ त विथ स्ट्यान्ड द हाई प्रेसर एन्ड चिपर देन कास्ट आइरन पाइप। हेर्नुस् है, यो कस्टको रेस्पेक्टमा तपाईले भन्नुभयो भने के हुन्छ त कास्ट आइरन पाइप भन्दा सस्तो पर्छ। अब डिसएडभान्टेजेस चाहिँ के हो त भन्दाखेरि इट क्यानट विथस्ट्यान्ड एक्सटर्नल लोड व्हेन देयर इज नो वाटर इनसाइड। अब तपाईको के छ त, जस्तो तपाईले पानीहरु सबै पठाउनु भयो, अब पाइपमा के छ त भन्दा फ्लो गरिरहेको छैन भने, वाटर छैन भने अब के गर्छ त भन्दा बाहिरको प्रेसरको कारणले गर्दा हेर्नुस् है, त्यो हामीले राखेको ओभरबर्डन प्रेसर अनि भेहिकुलर लोडहरुको कारणले गर्दा पनि के हुन्छ त भन्दा त्यो पाइप चाहिँ अब कुच्चिन्छ के भित्रपट्टि। भित्र पानी छ भने चाहिँ त्यसले के गर्छ त भन्दा राम्रो प्रेसर, बाहिरको प्रेसरलाई पनि विथस्ट्यान्ड गरिदिन्छ, इन्टरनल प्रेसरको कारणले गर्दा किचिदैन। अब तपाईको चाहिँ के भयो त इन्टरनल वाटर छैन भने चाहिँ के गर्छ, बाहिरको प्रेसरले गर्दाखेरि पाइपलाई के गरिदिन्छ त अब खिचाइदिन्छ। यो चाहिँ के हो त रफ आइरन पाइपको डिसएडभान्टेज हो। अर्को भनेको चाहिँ लायबल टु कोरोजन एन्ड कस्टली टु मेन्टेन। अब कास्ट आइरन पाइप तपाईले हेर्नुभयो चाहिँ कोरोजन रेसिस्टिभ हुन्थ्यो भने हैन, अब यो चाहिँ के हुने रहेछ त रफ आइरन पाइप चाहिँ के हुने रहेछ त कोरोजन हुने चान्सेस हुँदो रहेछ है। र अब बिग्रियो भने कोरोजन भयो भने के हुन्छ त मेन्टेन गर्न पनि हाम्रो के हुन्छ त कस्टली नै पर्छ है। अब यसको सुटेबिलिटी चाहिँ कहाँ हो त, कहाँ यसलाई युज गर्न चाहिँ धेरै सुटेबल हुन्छ त भन्दा अकेजनली युज फर मेन लाइन वेयर प्रेसर इज हाई। अब जहाँनिर तपाईँको के हुन्छ त हाई प्रेसरमा के गरिरहेको छ त फ्लो गराउनु पर्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दा रफ आइरन पाइप चाहिँ के गर्छौँ त प्रिफर गर्छौँ। भयो कास्ट आइरन पाइप, रफ आइरन पाइप। अब अर्को कुन पाइप, स्टिल पाइप। ठिक छ, स्टिल पाइप भन्दा अगाडि हामी ग्याल्भनाइज्ड आइरन पाइप पर्छौँ है त, जीआई पाइप पर्छौँ है, ग्याल्भनाइज्ड आइरन पाइप है त। अब के हो त भन्दा रफ आइरन पाइप जसरी के गरेको छ त म्यानुफ्याक्चर गरेको छ त्यसरी नै म्यानुफ्याक्चर हुने हो। हेर्नुस् है, यसमा के हुने हो, रफ आइरनको प्लेट हुन्छ, त्यो रफ आइरनको प्लेटलाई के गर्छ, रोल गर्छ। रोल गरेर के गर्छ त भन्दाखेरि वेल्डिङ गर्छ अथवा के गरिदिन्छ त त्यो एजेसहरुलाई अलिकति ओभरल्याप गरेर के गरिदिन्छ त्यसमा रिबेट गरिदिन्छ
तपाईहरुले पहिला पढिसक्नु भयो होला मेकानिकल वर्कसप पढ्ने बेला रिबेटिङ त गरेकै होला हैन रिबेट गन थ्रु तपाईहरुले रिबेट गरे हो है हो त्यस्तै हुन्छ है अब एकदम हामीलाई चाहिँ पाइपमा रिबेट गर्नको लागि चाहिँ अब एकदम हाई स्ट्रेन्थको के चाहिन्छ त होला रिबेट गनहरु चाहिन्छ होला रिबेटहरु चाहिन्छ होला हैन ल भनेपछि अब के हुने भयो त्यसलाई हामीले के गर्यौ रिबेट गर्यौ अथवा वेल्डिङ गरेपछि अब हाम्रो के हुन्छ रिक्वायर्ड डायमिटरको के गर्छ त पाइप बन्छ हैन त रफ आइरन पाइप बन्छ अब हामी के गर्छौं त्यसलाई द वाल अफ द रफ आइरन पाइप इज प्रोटेक्टेड बाइ कोटिङ देम विथ द थिन फिल्म अफ मोल्टेड जिंक अब हामीले के गर्छौं जिंकलाई मोल्टन गरेर के गर्दिन्छौं भन्दा त्यसलाई हामी के गर्दिन्छौं कोटिङ गरिन्छ लेप गर्दिन्छौं भने त्यो पाइपलाई नै हामी के भन्ने रहेछ त ग्याल्भनाइज्ड आइरन पाइप भन्छौं हैन यो प्रोसेसलाई के भन्छ होला द वाल अफ रफ आइरन पाइप इज प्रोटेक्टेड बाइ कोटिङ देम विथ द थिन फिल्म अफ मोल्टेन जिंक दिस प्रोसेस इज नोन एज तपाईले पहिला केमिस्ट्रीमा पढाएको छ ग्याल्भनाइजिङ त ग्याल्भनाइजेसन भेरी गुड ग्याल्भनाइजेसन है तपाईले यो पाइप पनि देख्नु भएको छ हेर्नुस् त यो पाइप हेरेर जस्तो हाम्रो हाउस होल्डरमा युज गरिरहेको हुन्छ नि यो पाइप है ग्याल्भनाइज्ड आइरन पाइपहरु जीआई पाइपहरु हाम्रो यो भित्र जुन हामीले इन्टरनल प्लम्बिङ गर्छौं नि घर भित्र हैन इन्टरनल प्लम्बिङ गर्दा पनि हामीले के गरे हुन्छ त यो पाइप चाहिँ युज गरेर हुन्छ है ग्याल्भनाइज्ड आइरन पाइप यहाँ चाहिँ हेर्नु त यहाँ थ्रेड्सहरु हुन्छ यहाँले जस्तो के हुन्छ पिचिङ गरेको हुन्छ अब यहाँ के हुन्छ पछि जोइन गर्ने बेलामा एउटा पाइपको एन्ड अर्को पाइपको एन्डमा ल्याएर राख्यो अनि बीचमा हामीले के गर्छौं हाम्रो स्क्रू जोइन्ट हुन्छ नि त्यो ल्याएर के गरिदिन्छ हामी त्यसमा बन्द गरिदिन्छौं हैन अनि यो के हुन्छ त पाइप चाहिँ कनेक्ट हुन्छ है अब यसको लाइफ स्पान चाहिँ कति हुने रहेछ त भन्दा 20 इयर्स हुने रहेछ है लाइफ स्पान चाहिँ हजुर भन्नु यो जीआई पाइपहरु हाउस होल्डरमा मात्र युज हुन्छ कि अरु ठाउँमा कति हैन युज त हाम्रो त्यो खानेपानीको ट्रान्समिसनमा पनि युज भएको हुन्छ युज नहुने भन्ने चाहिँ होइन तर विशेष गरी हामीले देख्ने भनेको चाहिँ कहाँ हो त भन्दा तपाई हामीले देखेको अहिले देखेको भने कहाँ हो त भन्दा हाउस होल्डमा युज भएको चाहिँ देखाएको छ नि त त्यो भनेको हो त्यो भन्नेमा फेरि हाम्रो चाहिँ बाहिर युज नहुने हाउस होल्डमा कनेक्सनलाई मात्र युज हुने भन्ने चाहिँ होइन तपाईको ट्रान्समिसनको लागि पनि युज हुन्छ धेरै जस्तो पानीको प्लास्टिक पाइपबाट पनि बाँडिरा हुन्छ नि सब ट्रान्समिसनको लागि त्यो कालो पाइप हो हो तर तपाईको घर भित्र नि तपाईले घर भित्र वाटरहरु त्यो गर्दाखेरि तपाईले जुन राख्नुहुन्छ नि भित्रको इन्टरनल प्लम्बिङ गर्नुहुन्छ नि त्यसमा तपाईले पाइप युज गरे हुन्छ धेरै जस्तो भन्नुस् त यस सर इन्टरनल प्लम्बिङ गर्दा यही ग्याल्भनाइज्ड आइरन पाइप युज गरे हुन्छ नि है यस सर है अनि त्यो पाइप चाहिँ फेरि हामीले के गर्छौं त भन्दाखेरि उसको लागि युज गर्छौं के परि वायरिङको लागि चाहिँ फेरि युज गर्छौं हामी प्लास्टिक पाइपहरु हैन त त्यो तारहरु लानु पर्यो भने चाहिँ सबै के गर्छ त भन्दा फेरि प्लास्टिक पाइपहरु युज गर्छ है इन्सुलेसनको लागि हैन भयो क्लियर भयो यस सर अब हाम्रो यसको एडभान्टेजेस भनेको चाहिँ के हो त भन्दा लाइट इन वेट इजी इन ट्रान्सपोर्ट एन्ड ह्यान्डलिङ कटिङ एन्ड वर्किङ जोइनिङ एन्ड गिभ्स अ नीट अपरेन्स हाम्रो चाहिँ के हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ लाइट इन वेट हुन्छ हैन त्यसपछि हामीलाई के गर्नु भयो इजी हुने भयो ह्यान्डलिङ ट्रान्सपोर्टिङमा कटिङमा वर्किङमा जोइनिङमा सबैमा के हुने भयो त सजिलो हुने भयो हैन र यसको के हुन्छ त भन्दा फिनिशिङ चाहिँ एकदम राम्रो हुने भएकोले के गर्छ राम्रो अपीयरेन्स दिन्छ है यसको डिसएडभान्टेजेस चाहिँ के हो त भन्दा यो कस्टली हुन्छ हैन कोरोसिभ हुन्छ भनेको त्यो जुन केमिकल्सहरु छ भने त्यसमा चाहिँ कार्बन डाइअक्साइड हाइड्रोजन सल्फाइड एसिडहरु अल्कालीहरु छ भने चाहिँ के हुन सक्छ त कोरोड हुन सक्छ है जुन हामीले जिंक कोटेड गरेका छौं नि त्यो जिंक कोट चाहिँ के हुन सक्छ त भन्दा कोरोजन भएर जान्छ हैन अनि कास्ट आयरन पाइप भन्दा चाहिँ यो चाहिँ के हुन्छ त लेस ड्युरेबल हुन्छ हैन त हाम्रो कास्ट आयरन पाइपको चाहिँ 100 इयर्स भन्दा बढी थियो लाइफ स्पान पनि यसको लाइफ स्पान जम्मा कति छ 20 इयर्स छ है अब यसको सुटेबिलिटी चाहिँ कहाँ हो त भन्दाखेरि हैन इनसाइड प्लम्बिङ इन बिल्डिङ बट नाउअडेज it is replaced by PPR pipe due to the high cost of GI pipe है GI pipe को के त कस्ट बढी भयो अनि पछि के गरे त प्लास्टिक पाइपहरु आए प्लास्टिक पाइपमा के भयो त पछि क्वालिटीहरु राम्रो भएर आयो के PPR पाइपहरु आछ नि अहिले त्यो क्वालिटी एकदम राम्रो भएर आएपछि के भयो त भन्दा अहिले चाहिँ PPI पाइपहरु युज हुन थालेछ के रे PPR पोलिप्रोपाइलिन र्यान्डम PPR पाइप चाहिँ के हुन थाल्छ त युज हुन थालेछ अहिले त्यही भएर ग्याल्भनाइज्ड आइरन पाइप अब बिस्तारै युज के हुँदैछ इन्टरनल प्लम्बिङमा पनि कम हुँदैछ है अर्को छ स्टील पाइप हैन स्टील पाइप्स आर फेब्रिकेटेड बाइ रोलिङ अ फ्ल्याट स्टील प्लेट टु प्रपर डायमिटर एन्ड एजेस आर रिबेटेड अर वेल्डेड यसमा पनि त्यही हो अघि हेर्नुस् त तपाईको
यो रफ आइरन पाइप अनि ग्याल्भनाइज आइरन पाइपमा के गरेको थियो त भन्दा रफ आइरनको प्लेट थियो अनि त्यो प्लेटलाई के गरेको थियो त रोल गरेर के गरेको थियो रिबेट अथवा के गरेको थियो वेल्डेड गरेको थियो। अब के हुने भयो यसमा चाहिँ हाम्रो स्टिलको प्लेट हुने भयो है। अनि त्यो स्टिलको प्लेटलाई के गर्ने भयो रोल गर्ने भयो अनि रोल गरेर के गर्ने भयो रिबेट अथवा वेल्डेड गर्ने भयो। त्यसरी अब के भयो त हाम्रो रिक्वायर्ड डायमिटरको हामी के गर्न सक्छौँ त पाइप हामी के गर्न सक्छौँ त फेब्रिकेट गर्न सक्छौँ भने त्यो हाम्रो के हुन्छ त स्टिल पाइप भयो है। तपाईँले यो देख्नु भयो स्टिल पाइप त हामीले देखि नै रहेछौँ होइन। अब यसको एडभान्टेजेस के हो त स्टिल पाइपको भन्दाखेरि इट इज चिप सस्तो हुँदो रहेछ लाइट इजी इन ह्यान्डलिङ एन्ड ट्रान्सपोर्ट इजी इन जोइनिङ विथ स्क्रु सकेट जोइन्ट एन्ड 20 years अफ लाइफ स्पान रेसिस्टेन्स टु कोरोजन वेन एक्सपोज टु एटमोस्फियर भन्छ। यो चाहिँ के हुने रहेछ सस्तो हुने रहेछ हल्का हुने रहेछ। हल्का हुने बित्तिकै हामीले ह्यान्डलिङ र ट्रान्सपोर्ट गर्न के हुने भयो सजिलो हुने भयो सस्तो हुने भयो। साथसाथै हामीले के भयो त स्क्रु सकेट जोइन्टले हामी के गर्न सक्छौँ इजिली के गर्न सक्छौँ त जोइन गर्न सक्छौँ। यसको लाइफ स्पान कति रहेछ त भन्दा 20 years रहेछ होइन। अनि यसले के गर्दो रहेछ त भन्दा कोरोजनलाई चाहिँ के गर्न सक्दो रहेछ त रेसिस्ट गर्न सक्दो रहेछ कास्ट आयरन पाइप जस्तै होइन। ल जब हामीले के गर्यौँ यसलाई एटमोस्फियरमा के गर्यो इजिली एक्सपोज गर्यो भने अब फेरि हामीले यसलाई भित्र लगेर बरिड गर्यो भने चाहिँ फेरि के हुनसक्छ स्टिल पाइपमा रस्टिङहरू हुनसक्छ है। अब यसको डिसएडभान्टेजेसहरू के हो त भन्दा मे गेट कोरोडेड बाई एसिडिक एन्ड अल्कालाइन वाटर एन्ड लायबल टु इन्क्रस्टेसन। अब के हुने भयो त भन्दा तपाईँको चाहिँ एसिड अल्कालीहरू चाहिँ के छ त वाटरमा मिक्स भएर आएको छ भने त्यसले चाहिँ के गर्न सक्छ त यसलाई भन्दाखेरि कोरोड चाहिँ गर्न सक्छ है। अनि त्यो कोरोड भयो भने के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ भित्रपट्टि इन्क्रस्टेसन भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दा स्केलिङ हुन्छ। जस्तो तपाईँको त्यहाँनिर के भयो त भन्दा केमिकल्सहरूले तपाईँको रिएक्सन गरिसकेपछि त्यसलाई के गर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ अब तपाईँको के हुन्छ त भन्दा त्यो पत्र उक्केर आउँछ नि त। अनि त्यो पत्र उक्केर आएपछि के हुन्छ त भन्दा तपाईँको चाहिँ त्यहाँनिर के हुन्छ त खाल्टोहरू पर्न थाल्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा इन्क्रस्टेसन भन्नु भन्छौँ। इन्क्रस्टेसन हुन थाल्छ भनेपछि अब के हुने भयो तपाईँको इन्क्रस्टेसन बढ्दै बढ्दै गयो भने पाइप के हुन्छ त अब त्यहाँ होल हुन्छ फर्मेसन हुन्छ। होल फर्मेसन भएपछि तपाईँको लिकेज हुन्छ होइन। अब लिकेज भएको थाहा भएन भने के हुन्छ त भन्दा बाहिर पोल्युटेड वाटर छ भने पोल्युटेड वाटर के हुन्छ त्यो पाइपमा भित्र इन्टर गर्न सक्छ। अब यसको सुटेबिलिटी चाहिँ कहाँ हुन्छ त भन्दा मेन लाइन्स वेयर प्रेसर इज हाई एन्ड वेन पाइप इज एक्सपोज टु ओपन एटमोस्फियर। यदि हामीले के गर्छौँ त पाइपलाई चाहिँ ओपन एटमोस्फियरमा के गर्ने हो त राख्ने हो बरिड गर्ने होइन पुर्ने होइन भने त्यो बेलामा हामी के गर्छौँ त मेन पाइप लाइनको रूपमा चाहिँ के गर्न सक्छौँ त स्टिल पाइपलाई चुज गर्न सक्छौँ है। अब अर्को छ कङ्क्रिट पाइप होइन। अब कङ्क्रिट पाइप भनेको के हो त भन्दा इट इज मेड अप अफ सिमेन्ट कङ्क्रिट होइन। अब यो सिमेन्ट कङ्क्रिट पाइप जुन छ त्यो चाहिँ हाम्रो के हुनसक्छ त भन्दा प्रिकास्ट पनि हुनसक्छ कास्ट इन सिट्यु पनि हुनसक्छ है। अब धेरै नै अहिले इन्जिनियरिङमा युज हुने चाहिँ यो प्रिकास्ट कास्ट इन सिट्यु भन्ने टर्म चाहिँ धेरै हुन्छ। के हो त प्रिकास्ट भनेको तपाईँलाई पाइप चाहियो तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मलाई यो यति डायमिटरको पाइप चाहियो यति स्ट्रेन्थको पाइप चाहियो भनेपछि के गर्छ त भन्दाखेरि त्यसको मोल्ड बनाउँछ होइन। अनि त्यो मोल्डमा लगेर के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ के गर्छ त सिमेन्ट कङ्क्रिट पाइप चाहिँ के गरिदिन्छ त राख्छ म्यानुफ्याक्चर गरिदिन्छ भने त्यो हाम्रो प्रिकास्ट भयो। अर्को कास्टिङ सिट्यु भनेको चाहिँ तपाईँलाई के छ त भन्दा पाइप चाहियो है। अब तपाईँले के गर्नुहुन्छ त भन्दा त्यहाँ बाहिरबाट म्यानुफ्याक्चर गरेर ल्याउने होइन कि त्यही के गर्ने त जहाँनिर त्यो पाइपलाई राख्ने हो त्यही ठाउँमा तपाईँले के गर्नु त फर्मवर्कहरू राखेर भन्छ हामी फर्मा भन्छौँ नि फर्मवर्कहरू राखेर के गर्छ त त्यही ठाउँमा के गर्छ त कङ्क्रिटलाई के गरे कास्ट गरेर यदि हामीले पाइप बनायो भने त्यो चाहिँ हाम्रो के हो त कास्ट इन सिट्यु हो है। तर हामी के गर्छ विशेष गरी प्रिकास्टै के गर्छौँ त प्रिफर गर्छौँ है। कङ्क्रिट पाइप चाहिँ आइदर प्लेन सिमेन्ट कङ्क्रिट अर रेनफोर्स्ड सिमेन्ट कङ्क्रिट पाइप। अब यो कङ्क्रिट पाइप पनि दुईवटा टाइपको हुनसक्छ। एउटा के हुन्छ त प्लेन सिमेन्ट कङ्क्रिट भनेको हाम्रो जस्ट के भयो त स्यान्ड होइन अनि सिमेन्ट अनि त्यसपछि हाम्रो कोर्स एग्रिगेट भनेको ग्राभल भनौँ न त्यो राखेर मात्र पनि के गर्छौँ त भन्दा हामी कङ्क्रिट पाइप चाहिँ म्यानुफ्याक्चर गर्न सक्छौँ भने त्यो हाम्रो प्लेन सिमेन्ट कङ्क्रिट भयो। अब त्यसको स्ट्रेन्थ चाहिँ हामीलाई बढी बनाउनु पर्यो हाई बनाउनु पर्यो होइन भने हामी त्यसमा के गर्छौँ त अब रेनफोर्समेन्ट बारहरू पनि युज गर्छौँ रडहरू पनि युज गर्छौँ भने त्यो चाहिँ हाम्रो रेनफोर्स सिमेन्ट कङ्क्रिट पाइप हुने भयो। भने चाहिँ हाई प्रेसर छ भने हामी रेनफोर्स सिमेन्ट कङ्क्रिट पाइप युज गर्ने भयौँ। लो प्रेसर छ भने हामी प्लेन सिमेन्ट कङ्क्रिट पाइप चाहिँ हामी के गर्ने भयो त युज गर्ने भयौँ है। अब यो प्रिकास्ट कङ्क्रिट पाइपलाई एउटा हामीले देखिराखेकै त्यसको नाम पनि छ ह्युम पाइप भनेर भन्छ। त्यो चाहिँ हामी सबैजनाले देखेकै छ है। प्रिकास्ट सिमेन्ट कङ्क्रिट पाइप इज पपुलरली नोन एज ह्युम पाइप होइन। यस्तो पाइपहरू हामीले देखिरहेछौँ है। देखेको छ यस्तो पाइप छ सर सबैभन्दा बढ्ता देखेको पाइप यही होला किनभने अहिले जताततै के भइरहेछ ढलको काम भइरहेछ नि होइन।
गाउँमा जताततै अहिले ढलको धेरै जस्तो कामै ढलको भइरहेछ अहिले है। बाटो बनाउने ठाउँमा ढल हाल्नु परिहाल्यो अनि ढल हालेपछि राजस्व पनि बढी उठ्छ, नगरपालिकालाई पनि यस्तो पाइप देख्नु भएको छ भने यो पाइप चाहिँ छ नि विशेष गरी तपाईँको नि वाटर सप्लाईमा भन्दा पनि तपाईँको कहाँनिर बढी युज हुन्छ त भन्दाखेरि सेनिटरीमा युज हुन्छ है। तपाईँको ढलको लागि बढ्ता युज हुन्छ है यो कङ्क्रिट पाइप चाहिँ, वाटर सप्लाईमा कमै युज हुन्छ। तैपनि हामीले पढ्नु चाहिँ पऱ्यो फेरि है त कङ्क्रिट पाइप। पछि हेर्छ यही च्याप्टर तपाईँहरूको पछि गएर कहाँनिर फेरि पढाइ हुन्छ, सेनिटरी इन्जिनियरिङमा गएर पनि पढाइ हुन्छ है पछि कन्भेन्स भन्ने पढाइ हुँदाखेरि। अर्को एडभान्टेजेस के छ, रेसिस्टेन्स कोरोजन एन्ड लाइफ इज अबभ 75 इयर्स। कोरोजन रेसिस्टिभ हुने रहेछ यो प्लास्टिक के अरे कङ्क्रिट पाइप। यसको लाइफ स्प्यान चाहिँ के हुने रहेछ त 75 इयर्सभन्दा बढी हुने रहेछ होइन। मेन्टेनेन्स कस्ट कम हुने रहेछ। लिस्ट थर्मल एक्सपान्सन भनेको तपाईँको टेम्परेचर धेरै राइज भए पनि धेरै घटे पनि के हुन्छ त एक्सपान्सन र कन्ट्राक्सन चाहिँ कम हुँदो रहेछ। अनि यसलाई के गर्न सकिँदो रहेछ त भन्दा अन्डर वाटर पनि हामी के गर्न सक्दो रहेछौँ त राख्न सक्दो रहेछौँ होइन। अनि यसले के गर्छ त भन्दा हाम्रो नर्मल ट्राफिक लोड जुन छ त्यसलाई पनि के गर्न सक्छ त रेसिस्ट गर्न सक्छ है। अब यसको डिसएडभान्टेजेस चाहिँ के हो त भन्दाखेरि प्रिकास्ट टाइप इज हेभी टु ह्यान्डल एन्ड ट्रान्सपोर्ट। यसलाई के गर्छौँ हाम्रो हेभी भएको कारणले गर्दाखेरि हाम्रो ट्रान्सपोर्ट गर्न ह्यान्डल गर्न गाह्रो हुन्छ है। अनि हामी के गर्न सक्दैनौँ त भन्दा एकदमै धेरै हाई प्रेसर भएको ठाउँमा हामी यो युज गर्न सक्दैनौँ है। अब रेनफोर्स सिमेन्ट कङ्क्रिट पाइप छ भने त्यसले प्लेन सिमेन्ट कङ्क्रिट पाइपको भन्दा बढ्ता के गर्छ त भन्दाखेरि प्रेसर रेसिस्ट त गर्छ। तर कास्ट आइरन पाइप रफ आइरन पाइपको रेस्पेक्टमा तपाईँ भन्नुहुन्छ भने चाहिँ यसले प्रेसर चाहिँ के गर्छ त कम मात्र रेसिस्ट गर्छ है। अनि यो चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन हाम्रो कङ्क्रिट पाइप चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एसिड अल्काली अथवा साल्टी वाटरहरू छ भने चाहिँ तपाईँको के हुन्छ त भन्दा कोरोड हुन्छ है। अनि यसलाई के गर्छ त भन्दाखेरि यसले हामीले जोइन गर्न पनि के छ त भन्दा गाह्रो छ होइन। र यो हाम्रो कङ्क्रिट पाइप चाहिँ हामीले जति नै के गऱ्यौँ त भन्दा राम्रो बनाए पनि के हुन्छ त भन्दाखेरि यहाँबाट के हुन्छ त लिक हुने चान्सेस चाहिँ बढी हुन्छ। त्यो कङ्क्रिटको जुन हाम्रो वाल हुन्छ त्यो वालबाट के हुन्छ त भन्दा लिक हुने चान्सेस चाहिँ बढी हुन्छ बिकज ड्यु टु द इफेक्ट अफ पोरोसिटी है। यो चाहिँ हाम्रो के हो त डिसएडभान्टेज। अब सुटेबिलिटी चाहिँ के हो त कुन ठाउँमा युज गर्ने त यो भन्दाखेरि वेन वाटर डज नट फ्लो अन्डर प्रेसर भनेपछि हामी यो खास भन्यो भने यो पाइपलाई हिम पाइपलाई के गर्छौँ त हाम्रो ग्राभिटी फ्लो हुने ठाउँमा लगेर चाहिँ राख्छौँ होइन। पछि ग्राभिटी फ्लो हुने बेलामा के हुने हो त त्यहाँनिर प्रेसर नहुने भयो, जस्ट ग्राभिटीको कारणले फ्लो गरेर जाने भयो। पछि त्यो सिस्टम हाम्रो कस्तो सिस्टम हो त भन्दा सिवरेज सिस्टम हो जुन हामी ढल भनिरहेछौँ नि हो। यस्तो हामी ढलहरूकोमा चाहिँ हामी विशेष गरी तपाईँले देख्नु भएको भनेको यो कङ्क्रिट पाइपहरू हो विच इज पपुलरली नोन एज ह्युम पाइप होइन। हामी ह्युम पाइप भन्छौँ। अर्को छ एस्पेस्टस सिमेन्ट पाइप एसी पाइप भन्छौँ होइन। एस्पेस्टस सिमेन्ट पाइप अब यो के हो त भन्दा हेर्नु त नामबाटै छ एस्पेस्टस र सिमेन्ट। यदि तपाईँले एस्पेस्टस फाइबर होइन र अर्को के त सिमेन्टलाई मिक्स गरेर पाइप बनाउनु भयो भने त्यसलाई हामी के भन्छौँ एस्पेस्टस सिमेन्ट पाइप भन्छौँ। मेड अप अफ मिक्सचर अफ पोर्टल्यान्ड सिमेन्ट एन्ड एस्पेस्टस फाइबर। तपाईँले एस्पेस्टस सिट देख्नुभयो, तपाईँहरूले केमिस्ट्री प्र्याक्टिकल गर्ने बेलामा नि तपाईँहरूले कुनै पनि कुराहरू तताउनु पर्यो भने त्योभन्दा तलपट्टि एस्पेस्टस सिट राखेर अनि त्योभन्दा माथि तपाईँले के गर्नुहुन्थ्यो त्यो फ्लाक्सहरू राखेर होइन ग्लासहरू राखेर ग्लासको फ्लाक्सहरू अथवा त्यो उहरू राखेर तपाईँले हिट गर्नुहुन्थ्यो नि। एस्पेस्टस सिट देख्नुभयो हो सर। हेर्दा कागज जस्तो देखिन्छ नि है हेर्दाखेरि कागज जस्तो देखिन्छ नि हो त्यही हो एस्पेस्टस फाइबर होइन। त्यो एस्पेस्टस फाइबर र तपाईँले के गर्नुभयो त पोर्टल्यान्ड सिमेन्टलाई मिक्स गरेर यदि तपाईँले के गर्नुभयो त पाइप बनाउनु भयो भने चाहिँ द्याट पाइप इज एस्पेस्टस सिमेन्ट पाइप हेर्नुहोस् त यस्तो खालको हुन्छ है। सिमेन्ट र एस्पेस्टस फाइबरलाई मिक्स गरेर अनि तपाईँले के गर्यो जति डायमिटर चाहिने त्यति डायमिटरमा के गर्यो त पाइपलाई मोल्डमा राखेर के गर्यो त म्यानुफ्याक्चर गर्यो है। अन्त यसको एडभान्टेज के हो त नट एफेक्टेड बाई सल्ट वाटर स्मुथ लाइट सो इजी इन ह्यान्डलिङ। यो सल्टहरू वाटरहरू यिनीहरूले के गर्दैन त्यसलाई इफेक्ट गर्दैन होइन। अनि यसलाई के हुन्छ त लाइट वेट भएको कारणले गर्दाखेरि ह्यान्डलिङ गर्न पनि इजी हुन्छ है। अर्को यसको डिसएडभान्टेज के हो त भन्दा एफेक्टेड बाई अल्काली एन्ड एसिड एन्ड अल्सो ब्रिटल सो कस्टली इन ट्रान्सपोर्ट। अब तपाईँले यसलाई हेर्नुभयो भने चाहिँ यसको ब्रिटलनेस हेर्नुभयो भने चाहिँ यसलाई अलिकति बढी फोर्स लाग्ने बित्तिकै यो के हुन्छ त भन्दाखेरि भाँचिन्छ क्या फुट्छ यो ब्रिटल हुन्छ यसको नेचर। भनेपछि यसलाई के गर्नु पर्यो ट्रान्सपोर्ट गर्ने बेलामा पनि एकदमै के गर्नु पर्यो याद गर्नुपर्छ। याद गर्नुपर्ने बित्तिकै अब के गर्नु पर्यो त्यो पाइपहरू नभाँचोस् भन्नको लागि त्यसलाई फर्ममा राखेर अथवा तपाईँको के गर्नु पर्यो त अरू कुराहरू जस्तो परालहरू यताउता भुसहरू राखेर के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ ट्रान्सपोर्ट गर्नुपर्ने हुन्छ। जसको कारणले गर्दा कस्टली हुन्छ है। र अल्काली एसिडहरूले गर्दाखेरि यसमा के हुने रहेछ त कोरोजन हुने रहेछ। यो चाहिँ यसको डिसएडभान्टेज रहेछ
है त। अब सुटेबिलिटी भने के हो त भन्दा स्मल साइज डिस्ट्रिब्युसन पाइप, र विशेष गरी यो एस्बेस्टस सिमेन्ट पाइप चाहिँ के गर्दैन त भन्दाखेरि वाटर सप्लाईको लागि युज गर्दैन। यो पनि युज कहाँनिर हुन्छ त तपाईँहरूको भन्दा इन्डस्ट्रियल उसमा युज हुन्छ, जहाँनिर के हुन्छ त भन्दा एसिड अल्कालीहरू फ्लो गराउँदैनौँ हामी होइन सिवरको रूपमा ढलमा, अनि त्यो बेलामा हामी के गर्छौँ त भन्दाखेरि एस्बेस्टस सिमेन्ट पाइप चाहिँ हामी युज गरेर हुन्छौँ है। वाटर सप्लाई सिस्टममा विशेष गरी एस्बेस्टस सिमेन्ट पाइप युज हुँदैन। अर्को छ प्लास्टिक पाइप है त। अब यो प्लास्टिक पाइप भनेको चाहिँ के हो त भन्दा इट इज मेड अप अफ प्लास्टिक एन्ड कमन इन नाउडेज। अब तपाईँले हेर्नुभयो भने चाहिँ यो प्लास्टिक पाइप भने चाहिँ केबाट बन्छ त भन्दा प्लास्टिक्सहरूबाट बन्छ, प्लास्टिकबाट बन्छ होइन। त्यो चाहिँ हाम्रो के छ त अहिले कमन छ होइन। अब यो चाहिँ के हुन्छ कोरिजन रेसिस्टेन्ट हुन्छ, लाइट इन वेट हुन्छ, र यो के हुन्छ त अब इकोनोमिकल हुन्छ, त्यही भएर प्लास्टिक पाइपहरू युज हुने हो होइन। अब यसको एडभान्टेजेसहरू के हो त भन्दाखेरि लाइट हुन्छ, चिप हुन्छ होइन। अनि के हुन्छ सबैभन्दा राम्रो कुरा भन्दाखेरि यो चाहिँ के हुन्छ त लङ्गर लेन्थमा के गर्छौँ त हामी मार्केटमा पाउँछौँ होइन। 100 मिटर 50 मिटरको रोलमा पाउँछ यो पाइप होइन। अथवा के हुन्छ प्लास्टिक पाइपहरू चाहिँ हाम्रो चाहिँ अब रोलमा नपाए पनि हाम्रो ठुलो ठुलो पाइपहरू त रोलमा हुन्न, फेरि ठुलो डायमिटर भएको त्यो पनि के हुन्छ त हाम्रो 20 मिटर 15 मिटरको पाइपहरू चाहिँ हामी लेन्थको पाइपहरू चाहिँ के गर्न सक्छौँ त पाउन सक्छौँ है। अनि के हुन्छ हामी यो इलेक्ट्रिकल इन्सुलेसन हुने भएको कारणले गर्दाखेरि यो पाइपलाई हामी के गर्न सक्छौँ त हाम्रो वायरिङमा पनि युज गर्न सक्छौँ है। अनि कोरोजन फ्री भइहाल्यो। अनि यसको लाइफ स्पान कति रहेछ त 20 इयर्स रहेछ। यो चाहिँ यसको एडभान्टेजेस। अब डिसएडभान्टेजेस के हो त प्लास्टिक पाइपको भन्दाखेरि लेस रेसिस्टेन्ट टु हट वाटर हेर्नु त। तपाईँको त्यो पाइपमा नि तपाईँको प्लास्टिक पाइपमा हट वाटर फ्लो गरायो भने तपाईँले पानी खाँदाखेरि प्लास्टिक प्लास्टिक जस्तो तपाईँको टेस्ट आउँछ हो, स्मेल पनि त्यही अनुसारको आउँछ नि, प्लास्टिक प्लास्टिक जस्तो स्मेल आउँछ तातो पानी भयो भने होइन। जस्तो तपाईँको घरकै पानीमा पनि तपाईँले हेर्नुभयो भने अब हामीले त्यो सर्भिस कनेक्सन भनेको जुन तपाईँको जहाँबाट धारो दिएको छ त्यहाँबाट ल्याउनको लागि त हामीले के गरेर हुन्छौँ त भन्दा त्यही पोलिथिन पाइपहरू युज गरेर हुन्छ, प्लास्टिक पाइप होइन त। अनि त्यो जब तपाईँको के हुन्छ त भन्दाखेरि अब धेरै गहिरो हामीले फेरि के गरेर हुँदैन पुर्या हुँदैन त्यसलाई पाइपलाई होइन। सोइलबाट हामीले धेरै तल पुर्या हुँदैन भने के हुन्छ कहिलेकाहीँ त्यो पाइप एक्सपोज भएको ठाउँमा नि तपाईँको तात्यो भने त्यहाँबाट आएको पानी चाहिँ पुरै प्लास्टिक जस्तो गनाउँछ है। त्यो चाहिँ यसको डिसएडभान्टेज। अर्को भनेको चाहिँ के हो त क्यान बी इजिली कट भनेपछि के हो भने पहिला चाहिँ एक्चुअली हाम्रो यतातिर पानी त्यो पाइप चोर आउँथ्यो कि तपाईँको घरभन्दा बाहिरपट्टि त्यो पाइपहरू त्यो हामीले जस्तो धारामा जोडेर राखेको हुन्छ नि, ट्याङ्कीमा र धारामा जोडेर राखेको छ भने बाहिर छ भने पाइपै चोरेर लिएर जाने होइन। अनि पाइप जहाँनिर एक्सपोज भएको छ त्यो ठाउँको पाइपै के गर्ने काटेर लिएर जाने भनेपछि अब यो प्लास्टिक पाइपहरू काट्न सजिलो हुन्छ भने चाहिँ चोरी हुने चान्सेस चाहिँ के हुन्छ त बढी हुन्छ। यो चाहिँ हाम्रो के हो त डिसएडभान्टेजेस हो है। अब यसको सुटेबिलिटी भने के हो त भन्दा सबै खालको वाटर सप्लाई सिस्टममा हामी के गर्न सक्छौँ युज गर्न सक्छौँ है। अब प्लास्टिक पाइप्सको पनि टाइपहरू छ। अघि हाम्रो उहाँले ओमजीले भन्नुभएको थियो पिभिसी पाइप भनेर भन्नुभएको थियो होइन। त्यो पिभिसी पाइप भनेको पोलिभाइनल क्लोराइड पाइप भन्छ, त्यो पनि के हो त प्लास्टिक पाइपको एउटा टाइप हो है। अब हामीले यहाँ थाहा पाउनुपर्ने चाहिँ के हो त भन्दा लो डेन्सिटी पोलिइथाइलिन पाइप जसलाई हामी एलडिपी पाइप भनेर भन्छौँ है। लो डेन्सिटी पोलिइथाइलिन एलडिपी पाइप है। यो चाहिँ हामीले विशेष गरी हेर्नुभयो भने तपाईँको हाम्रो घरतिर जुन वायरिङमा युज गर्छौँ नि हामी रोल लिएर आउँछौँ, अनि त्यसपछि के गर्छ त्यो रोललाई ढलान गर्ने बेला पनि हामी ढलान गर्नुभन्दा अगाडि हाल्छौँ होइन। अनि घरभित्र हाम्रो चाहिँ यो रुमहरूमा वायरिङ गर्नु पऱ्यो भने पछि हामी त्यो इँटाहरूलाई के गर्छौँ त काटेर अनि के गर्छौँ त्यहाँ वायरिङ गर्छौँ। त्यो बेला युज हुने भनेको चाहिँ यो लो डेन्सिटी पोलिइथाइलिन पाइप हो है। अब यो लो डेन्सिटी पोलिइथाइलिन पाइपको पनि स्ट्रेन्थ बढाउनु पऱ्यो भने अब त्यसलाई हामीले के गर्ने हो त भन्दाखेरि हाई डेन्सिटी दिने त हो नि, हार्ड बनाउनु पऱ्यो भने है। अर्को पाइप हुन्छ हाई डेन्सिटी पोलिइथाइलिन पाइप एचडिपी पाइप भनेर है। अर्को हुन्छ अघि ओमजीले भन्नुभएको नाम यो हेर्नु त पोलिभिनाइल क्लोराइड पिभिसी पाइप भनेर भन्छ होइन। अर्को हुन्छ अनप्लास्टिसाइज पोलिभिनाइल क्लोराइड युपिभिसी भनेर भन्छ नि है। यो चाहिँ हाम्रो के हो अनप्लास्टिसाइज पोलिभिनाइल क्लोराइड पाइप हो। अर्को हुन्छ पोलिप्रोपाइलिन ऱ्यान्डम पाइप, अहिले हामीले धेरै जस्तो अहिले युज गर्ने भने पिपिआर पाइपहरू हो है। ग्रिन कलरमा तपाईँले देख्नु भएको होला पिपिआर पाइप, त्यसलाई हामी के भन्दो रहेछ पोलिप्रोपाइलिन ऱ्यान्डम भनेर भन्छ है। ल अब तपाईँहरूलाई असाइनमेन्ट चाहिँ के हो त तपाईँहरूको तपाईँले काम के गर्नु पर्यो भन्दा राइट अबाउट द प्लास्टिक पाइप्स मेन्सन अब विथ दियर एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। जुन माथि हामीले प्लास्टिक पाइपको नाम भनेको छौँ 5वटा एलडिपी एचडिपी पिभिसी युपिभिसी र पिपिआर, त्यो पाइपको के गर्नु पर्यो त के हो यो पाइपहरू भनेको भनेर के गर्नु पर्यो लेख्नु पर्यो। प्लस एलडिपी पाइपको एडभान्टेज डिसएडभान्टेज के हो भन्दै भन्दै के गर्नु पर्यो पिपिआर पाइपको एडभान्टेजेस र डिसएडभान्टेजेस के हो भनेर तपाईँले के गर्नु पर्यो त असाइनमेन्ट गरेर मलाई बुझाउनु पर्यो। ल अब हामीले के गर्यौँ पाइपहरू सिलेक्ट गरिसकेपछि अब हामीले के गर्छौँ त भन्दा अब पाइपलाई लगेर के गर्नु पर्यो त हाम्रो लेइङ गर्नु पर्यो
हैन बिछाउनु पर्यो पाइपलाई भनेपछि अब त्यो पाइप ले गर्ने स्टेप्सहरू के हो त लेइङ अफ पाइपको स्टेप्सहरू भन्दाखेरि द स्टेप्स इन्भल्भ इन द लेइङ अफ पाइप्स आर पहिलो भनेको प्रिपरेसन अफ डिटेल म्याप अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि म्याप चाहिँ के गर्नुहुन्छ त प्रिपेयर गर्नु भएको हुन्छ हैन किनभने त्यहाँ सर्वे गरिसकेका हुन्छौँ हामीले अनि त्यो सर्वे गरेर ल्याएको डाटाहरूमा हामी के गर्छौँ त अब हामी प्लट गर्छौँ है प्लट गरेर हामी के गर्छौँ म्याप बनाउँछौँ हैन टोपोग्राफीको म्याप बनाउँछौँ अथवा त्यसको हामी के गर्छौँ प्लान प्रोफाइलहरू बनाउँछौँ अनि हामी के गर्छौँ यो पाइपहरूलाई टेन्टेटिभ हामी कहाँबाट लिएर जाने त भन्दा यहाँबाट लिएर जाने भनेर त्यो म्यापमा के गर्छौँ हामी अलाइनमेन्ट हामी फिक्स गर्छौँ है फर्स्ट म्यापमा अलाइनमेन्ट फिक्स हुन्छ है अब म्यापमा अलाइनमेन्ट फिक्स भएपछि के गर्नु पर्यो त भन्दाखेरि अब म्यापमा लगेर हामीले पाइप गाड्ने हो होइन सर फिल्डमा कहाँ लगेर गाड्ने हो पाइपलाई फिल्डमा गर्नु पर्यो फिल्डमा लगेर गर्नु पर्यो भने चाहिँ अब म्यापबाट के गर्नु पर्यो फिल्डमा के गर्नु पर्यो सेटिङ गर्नु पर्यो भनेपछि द्याट इज सेकेन्ड वान इज लोकेटिङ प्रपोज अलाइनमेन्ट अफ पाइपलाइन अन द ग्राउन्ड विच इज नोन एज सेटिङ आउट अब के गर्नु पर्यो त्यो म्यापमा जुन हामीले के गरेका छौँ अब अलाइनमेन्टहरू फिक्स गरेका छौँ त्यसलाई ल्याएर के गर्नु पर्यो त अब ग्राउन्डमा ल्याएर के गर्नु पर्यो अलाइनमेन्ट फिक्स गर्नु पर्यो है यो पाइप यहाँ जान्छ यहाँ गएपछि यो पाइप के हुन्छ बेन्ड हुन्छ यहाँ यसरी बेन्ड हुन्छ भनेर त्यहाँ के गर्नु पर्यो त सबै अलाइनमेन्टहरू चाहिँ के गरिदिनु पर्यो त हामीले लोकेट गरिदिनु पर्यो विच इज नोन एज सेटिङ आउट होइन त्यसपछि के हुने भयो हाम्रो सेटिङ आउट पछाडि अब यहाँ पाइप जान्छ भन्ने कुरा थाहा भएपछि अनि पाइपको डायमिटर कति छ के छ भन्ने कुरा थाहा भयो भने अब हामी के गर्छौँ त एक्सकाभेसन अफ ट्रेन्च भनेको अब हामी के गर्छौँ पाइपलाई लिएर जानको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब खाल्टो बनाउँछौँ होइन त्यो खाल्टो बनाउँदा चाहिँ के गर्छौँ त हामी भन्दा जस्तो पाइपको जति एक्सटर्नल डायमिटर छ होइन त्यहाँबाट हामी कति विड्थ चाहिँ प्रोभाइड गर्छौँ त भन्दा 60 सेन्टिमिटर चाहिँ के गर्छौँ त भन्दाखेरि हामी विड्थ चाहिँ प्रोभाइड गर्छौँ किन पाइपलाई लगेर हामीले खाल्टो खन्यो खाल्टो खनेर पाइपलाई हालिसकेपछि अब के गर्नु पर्यो त भन्दा पाइपको दायाँ बायाँ बसेर नि त्यो पाइपलाई हामीले जोइन गर्नु छ भने जोइन गर्नको लागि हामीले त्यहाँ बस्ने ठाउँ चाहिन्छ जति डायमिटरको पाइप छ त्यति नै विड्थको हामीले खाल्टो खन्यो भने त पाइप गयो त्यसपछि कहाँ बसेर काम गर्ने जोइनको काम गर्न सकिन्छ त त्यही भएर हामीलाई जोइनको काम गर्नको लागि चाहिँ मिनिमम के गर्छौँ त भन्दा त्यो पाइपको एक्सटर्नल डायमिटर भन्दा 60 सेन्टिमिटर चाहिँ के गर्छौँ त भन्दाखेरि हामी चाहिँ स्पेस चाहिँ हामी प्रोभाइड गरिदिन्छौँ है 60 सेन्टिमिटर यता 60 सेन्टिमिटर उता 60 सेन्टिमिटर है ल अनि त्यो पछाडि हामी के गर्छौँ त भन्दाखेरि त्यो ट्रेन्च खन्दाखेरि अब कति डेप्थ खन्ने त भन्दाखेरि तपाईँको पाइपको जुन टप पार्ट हुन्छ नि त्यो टप पार्टबाट कम्तीमा पनि के हुनुपर्छ त भन्दाखेरि ट्रेन्चको जुन अप्पर पार्ट छ त्यो चाहिँ के हुनुपर्छ त 0.9 मिटर त्यो भनेको कति 90 सेन्टिमिटर चाहिँ के हुनुपर्छ त गहिरो हुनुपर्छ है टपबाट है टोटल डेप्थ अफ ट्रेन्च भनेको चाहिँ के हुने भयो डायमिटर एक्सटर्नल डायमिटर अफ पाइप प्लस डिस्टेन्स फ्रम टप अफ द पाइप टु द टप अफ द ट्रेन्च हुने भयो है कुरा बुझ्यो अब हामीले के गर्यौँ एक्सकाभेट गर्यौँ है कति विड्थको एक्सकाभेट गर्ने अनि कति हाइटको एक्सकाभेट गर्ने भन्ने कुरा थाहा हुँदो रहेछ होइन त पाइपको डायमिटर कति पाइपको डायमिटर राख्ने भन्ने कुरा थाहा भयो भने एक्सटर्नल डायमिटर अनि त्यसमा के गर्नु पर्यो 60 सेन्टिमिटर बढी के गर्नु पर्यो विड्थ दिएर हामीले खन्नु पर्यो अनि कति डेप्थसम्म खन्ने त भन्यो भने चाहिँ के गर्नु पर्यो त पाइपको डायमिटर एक्सटर्नल डायमिटर प्लस डिस्टेन्स फ्रम टप अफ द पाइप टु द टप अफ द ट्रेन्च भनेको लगभग 90 सेन्टिमिटर पछि 90 सेन्टिमिटर प्लस के गर्नु पर्यो एक्सटर्नल डायमिटर पाइप बराबर चाहिँ के गर्नु पर्यो मिनिमम पनि के गर्नु पर्यो त हामीले त्यति डेप्थको ट्रेन्च खन्नु पर्यो कुरा क्लियर भयो यस सर त्यसपछि के गर्छौँ हामी टिम्बरिङ अफ ट्रेन्च गर्छौँ त्यो भनेको के हो त खाल्टो खनिसकेपछि तपाईँको धेरै डेप्थ छ अनि सोइलहरू चाहिँ के छ त भन्दा सफ्ट सोइलहरू छ भने त्यो सोइलहरू सबै के गर्छ अब खसेर के हुन्छ ट्रेन्च पुरिन्छ नपुरोस् भन्नको लागि अब हामी के गर्छौँ त भन्दाखेरि त्यो ट्रेन्चमा चाहिँ हामी टिम्बरिङ गर्ने भनेको सपोर्ट दिने हो कि वाललाई चाहिँ के गर्ने हो त भन्दा हामीले के गर्छौँ पोस्टहरू गाड्छौँ ठाउँ अनि के गर्छौँ त भन्दा त्यसमा लगेर के गर्छौँ त फ्ल्यागहरू लगेर के गर्छौँ त्यो पोस्टरमा अड्काएर त्यो भित्तामा भएको जुन सोइलहरू छ त्यो चाहिँ के नगरोस् त ट्रेन्चमा नखसोस् भन्नको लागि के गर्छौँ त हामी टिम्बरिङ गर्छौँ है सपोर्ट प्रोभाइड गर्छौँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एन्ड द्याट डिपेन्ड्स अन द एक्सपिरियन्स अफ द इन्जिनियरले त्यो ट्रेन्चमा पर्दैन सपोर्ट भन्यो सपोर्ट हालेन काम गरिरहेको होइन मान्छे भित्र छिरेर खाल्टोमा बसेर पाइपमा जोइन गरिरहेको थियो अब के भयो त त्यो माटो चाहिँ भरेर खसेर आएर के भयो त काम गरिरहेको मान्छेलाई के गर्यो पुर्यो होइन अब के भयो मान्छे पुरेर बाहिर निक्लिन सकेन भने त मर्छ भनेपछि अब त्यो चाहिँ के हो त भने एक्सपिरियन्स इन्जिनियरको एक्सपिरियन्समा डिपेन्ड गर्छ
हैन सानो डेप्थ छ भने मान्छे उठ्न भ्याउँछ खसिहाल्यो भने पनि हामीलाई प्रब्लम नहुनेछ भने नगरे पनि भयो टिम्बरिङ तर एकदमै डेप्थ बढी छ हैन हाम्रो चाहिँ 1 मिटर 2 मिटर हैन यस्तो के छ 3 मिटर जस्तो डेप्थमा हामीले के गरेछ त पाइपलाई गाडेको छ अब तपाईले मेलम्चीको पाइप हेर्नु भने सबै त्यस्तो छ 3 मिटर 4 मिटर डेप्थमा के गरेछ त पाइपलाई गाडेको पनि छ त्यस्तो बेलामा हेर्छ भित्र बसेर काम गरिरहेको बेलामा आएर सबै माटो खस्यो भने त गयो त जिन्दगी सक्यो भनेपछि त्यस्तो बेलामा त अनिवार्य रूपमा के गर्नुपर्ने हुन्छ त त्यो वाललाई सपोर्ट दिनुपर्ने हुन्छ व्हिच इज नोन एज टिम्बरिङ अफ ट्रेन्च है अर्को चाहिँ डिवाटरिङ अफ ट्रेन्च अब तपाईको चाहिँ एकदमै वाटर टेबल हाई छ त्यहाँनेरि भनेपछि तपाईले खाल्टो खन्नु भयो भने त्यो खाल्टोमा के हुन्छ त पानी जम्मा हुन लाग्छ अब खाल्टोमा पानी जम्मा भयो भने तपाईले पाइपलाई राख्न सक्नुहुन्न भनेपछि अब के गर्नुपर्ने हुन्छ त भन्दा त्यहाँबाट चाहिँ डिवाटरिङ गरिरहनु पर्छ पम्प लगेर राखेर पम्प थ्रु के गर्नुपर्छ पानीलाई तानेर फ्यालिरहनु पर्ने हुन्छ अर्को भनेको प्रिपरेसन अफ सबग्रेड अब तपाईको खाल्टो खन्नु भयो खाल्टो खनिसकेपछि के गर्नुभयो त भन्दाखेरि तपाईले चाहिँ अब त्यहाँनेरि के गर्नुभयो टिम्बरिङ अफ ट्रेन्च गर्नुभयो सपोर्ट दिनुभयो अनि त्यहाँ पानी आछ भने पानीलाई डिवाटरिङ गर्नुभयो छैन भने भइहाल्यो अनि तपाईले के गर्नु पर्यो अब पाइपलाई राख्नको लागि तपाईले के गर्नुपर्छ सब ग्रेड भनेको तपाईले प्रिपेयर गर्नुपर्छ त्यो भनेको पाइप राख्नुभन्दा तल अब कसरी तपाईले चाहिँ त्यो सोइललाई प्रिपेयर गर्ने त भन्दा तपाईले अब के गर्नुहुन्छ कम्प्याक्ट गर्नुहुन्छ के र्यामिङ गर्नुहुन्छ हामीसँग भाइब्रेटर छ भने भाइब्रेटरले हामी के गर्छौं सबभन्दा फर्स्टमा के गर्छौं त र्यामिङ गर्छौं हैन त्यो र्यामिङ गरिसकेपछि के गर्छौं हामी त्यसमा स्यान्डहरु के गर्छौं त थोरै डेप्थसम्म लगभग तपाईको 15 सेन्टिमिटर 30 सेन्टिमिटरको के गर्छौं त भन्दाखेरि हामी चाहिँ स्यान्ड चाहिँ के गर्छौं त्यहाँनेरि राख्छौं अनि त्यो स्यान्ड भन्दा माथि लगेर अनि बल्ल के गर्छौं त हामी अब सोइल लगेर के रे हाम्रो पाइपलाई लगेर के गर्छौं त अब राख्छौं है प्रिपरेसन अफ सब ग्रेड पछाडी अब हामी के गर्छौं पाइपलाई हामी लोयरिङ गर्नुपर्छ अब लोयरिङ गर्दाखेरि एकदमै हेभी पाइप छ नि त मान्छेले सक्दैन क्रेनहरु ल्याएर के गर्छ बानेर बिस्तारै लगेर के गर्छ त लगेर ट्रेन्चमा लगेर हाल्छ तपाईको लाइट वेट छ भने के गर्छ त मान्छेहरुले के गर्छ आफैले डोरीहरु बाँधेर बिस्तारै के गर्छ त भन्दा लगेर ट्रेन्चमा लगेर हाल्छ दैट इज द लोयरिङ अफ पाइप्स है त ट्रेन्चमा लगेर हाल्यो अब है अनि त्यो के गर्नु पर्यो अब ट्रेन्चमा लगेर हाल्छको त्यो पाइपलाई के गर्नु पर्यो त जोइनिङ गर्नु पर्यो हैन अब जोइन गर्दाखेरि के हुनु पर्यो त भन्दा त्यो चाहिँ जोइन चाहिँ के हुन्छ त वाटर टाइट हुनु पर्यो है त अनि त्यो जोइनमा चाहिँ फोरहरु के हुनु भयो त बस्नु भएन सफा गर्नु पर्यो है अब जोइनिङ गरिसकेपछि अब के हुन्छ हाम्रो पाइपलाई टेस्ट गर्नु पर्यो ठीक छ कि छैन त भनेर टेस्ट गर्नु पर्यो अब पाइपमा टेस्ट गर्ने भनेको जेनरली दुईटा टेस्ट गर्छ एउटा हाम्रो प्रेसर टेस्ट हुन्छ भने अर्को हाम्रो लिकेज टेस्ट हुन्छ है अब के गर्छौं यो पाइपलाई हामी प्रेसर टेस्ट गर्न चाहिँ हामी के गर्छौं त भन्दा लगभग 500 मिटर हैन यतिको लेन्थको पाइपलाई है हामी एकैचोटी सबै ठाउँमा प्रेसर टेस्ट गर्न सक्दैनौं हामी के गर्छौं छुट्टै टुक्रा एरियामा चाहिँ हामी के गर्छौं त भन्दाखेरि प्रेसर टेस्ट गर्नुपर्ने हुन्छ है त्यो बेला हामी के छ लगभग 500 मिटरको हामी लेन्थ लियो अनि एकतिर के गर्यो त भन्दाखेरि हाम्रो चाहिँ के गर्यो त भन्दा प्लग गर्यो के थुन्यो एउटा ठाउँमा हैन अनि के गर्यो त भन्दाखेरि त्यहाँनेरि चाहिँ अब हाम्रो पम्प थ्रु एकदमै हेभी पम्प थ्रु के गर्यो त भन्दा कति प्रेसर रेसिस्ट गर्नु पर्यो त्यसमा के गर्ने त 50% प्रेसर बढी थपेर के गर्ने त भन्दा त्यहाँ वाटर पठाउँदाखेरि त्यो पाइप के हुनु भएन त ब्रस्ट हुनु भएन त्यो जोइन्ट के हुनु भएन लिक हुनु भएन फुस्किनु भएन है हामी यसरी चाहिँ के गर्छौं त प्रेसर टेस्ट गर्छौं प्रेसर टेस्टमा पास भयो भने अब जुन अहिले पानी हेरेर हामीले टेस्ट गर्छौं अब त्यो पानीलाई के भन्छ दुवैतिरलाई प्लग गरिदिन्छौं हामी थुनिदिन्छौं है अनि त्यो थुनिसकेपछि के गर्छौं त भन्दाखेरि अब त्यसलाई हामी 24 घण्टासम्म के गर्छौं त्यो पाइपको बीचमा राख्छौं के गर्छौं हामी 24 घण्टा पछाडी के गर्छौं फेरि हामी के गर्छौं पम्प लगेर के गर्छौं पानी लगेर के गर्छौं त्यसमा हाल्छौं हैन अब यदि हामीले पम्प गर्दाखेरि पानी गएन भन्नुको मिनिङ लिक छैन एक थोपा पानी पनि बाहिर निक्लेन हैन तर लिक त हुन्छ अलिअलि भयो अब हामीले के गर्नु 24 घण्टा पछाडी फेरि पम्प लाएर पानी पठाउँदा थोरै पानी गयो जति पानी हामी फेरि भर्नलाई लाग्यो त्यति नै बराबरको पानी के भएको त लिक भएको पछि त्यति पानी चाहिँ लिक हुनु हुन्थ्यो कि हुन्थेन भन्ने कुरा हामीले पत्ता लगाएर के गर्छौं त हामी लिकेज ठीक छ यति लिकेज भयो भने ठीक छ परमिएबल छ परमिसिबल छ भन्ने कुरा गरेर हामी के गर्छौं त यो चाहिँ पाइपमा टेस्टिङ गर्छौं एउटा प्रेसर टेस्ट अर्को लिकेज टेस्ट अब प्रेसर टेस्टमा पनि पास भयो फुटेन लिक भएन लिकेज टेस्टमा पनि के भयो त लिक भएन पाइपको उबाट वालबाट लिक भएन भनेको क्राइटेरिया मिट गर्यो भने अब के भयो ठीक छ अब हामी के गर्छौं ब्याक फिलिङ अफ ट्रेन्च अब के गर्छौं हामी त्यो पाइपलाई पुर्नु पर्यो अब पुर्दाखेरि के गर्छौं त्यहाँनेरको जुन एक्जिस्टिङ सोइल छ त्यो एक्जिस्टिङ सोइल हालेर पुर्ने हो चाहिँ हामी के गर्छौं 15 देखि 30 सेन्टिमिटरको सोइल हालेर अनि त्यसलाई के गर्छौं र्यामिङ गर्छौं कम्प्याक्ट गर्छौं अनि फेरि के गर्छौं 15 देखि 30 सेन्टिमिटरको सोइल हालेर फेरि के गर्छौं त्यसलाई र्यामिङ गरेर पुर्दै लिएर आउँछौं हैन पुर्दै ल्याएपछि हामी के गर्छौं त भन्दा अनि त्यो पाइप जुन हाम्रो ट्रेन छ त्यो ट्रेनसम्म पुर्याएपछि ट्रेन भन्दा माथि चाहिँ के गर्छौं त हामी अब अलिकति ढिस्को जस्तो बनाइन्छ के 15 सेन्टिमिटर जतिको हामी के गर्दिन्छौं त अलिकति बढी नै के गर्दिन्छौं त सोइल चाहिँ राखिदिन्छौं त्यो चाहिँ किन भन्दा पछि तपाईको भेहिकलहरु जाँदा मुभमेन्टहरु हुँदा कम्प्याक्ट भएर के होस् त
जाओस् भनेर चाहिँ के गर्छौँ त हामी त्यहाँनिर राखिदिन्छौँ। ठ्याक्कै ट्रेन जति नै थियो लेभल त्यति नै लेभलमा राख्यौँ, त्यहाँबाट भेकलहरू जाँदा जाँदा त्यहाँ खाल्टो जस्तो पर्छ। भनेपछि त्यो नहोस् भन्नको लागि चाहिँ के गर्छौँ त हामी कम्तीमा पनि त्यो ट्रेन्चभन्दा माथि चाहिँ कति त 15 सेन्टिमिटर चाहिँ हामी के गरिदिन्छौँ त त्यसलाई हामी ले गरिदिन्छौँ। ल अनि ब्याक फिलिङ गरिसकेपछि अनि हामी के गर्छौँ त अब हाम्रो पाइपलाइन त रेडी भयो भनेपछि अब पहिलोचोटि त्यो पाइपभित्र चाहिँ धेरै इम्प्युरिटिजहरू हुनसक्छ होइन। पछि अब हामी के गर्छौँ त क्लोरिन हुन्छ नि जुन है, हामी क्लोरिन के गर्छौँ त वाटरसँग मिक्स गरेर पहिलोचोटि डिसइन्फेक्सन गर्नको लागि क्लोरिन वाटर पठाउँछौँ। यो पानी चाहिँ हामी के भन्छौँ त भन्दा यो पानी चाहिँ अब युजरहरूले युज गर्नुहुन्न, सबैले के गरिदिने हो त भन्दाखेरि धारोहरू खोलेर यो पानी के गरिदिने हो पछि फ्यालिदिने हो डिसइन्फेक्सन गरेको पानी। अनि पछिको मात्र पानी के गर्न पाउँछौँ हामी युज गर्न चाहिँ पाउँछौँ। भनेपछि पहिलो युज गर्ने बेलामा हामी डिसइन्फेक्सन गर्छ है। यसरी चाहिँ के भयो त लेइङ अफ पाइपको चाहिँ यतिवटा स्टेप्स हुने रहेछ, 11वटा स्टेप्स। क्लियर छ? क्लियर हो तपाईँहरू? 5 नम्बर सर। हजुर, यो डिवाटरिङ चाहिँ के हो त भन्दाखेरि तपाईँको जस्तो तपाईँले खाल्टो खन्नुभयो होइन, ट्रेन्च खन्नुभयो, सुरुङ भनौँ अब हाम्रो लागि त्यो त्यो खनिसकेपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ वाटर टेबल छ त्यहाँनिर होइन, पानी आउने ठाउँ छ भने त त्यो सबै ट्रेन्चमा आएर खाल्टो परेको ठाउँमा आएर पानी जम्छ हो सर। खाल्टोमा त पानी जम्छ। अझ खाल्टोमा पानी जमेको बेलामा अब त्यहाँ पाइपलाई हामी लोवरिङ गरेर पाइपलाई हामी त्यहाँनिर राख्न सक्छौँ त, जोइनिङ गर्न सक्छौँ त पानी भयो भने सकिन्न सर। हो भनेपछि अनि के गर्नुपर्छ त्यो पानीलाई त्यहाँबाट फाल्नु पऱ्यो कि। भनेपछि कसरी फाल्ने त भन्दाखेरि हामी चाहिँ पम्प लगाएर त्यो पानीलाई के गरिदिन्छ त ट्रेन्चबाट बाहिर फालिदिन्छौँ भने द्याट इज अ डिवाटरिङ अफ ट्रेन्च। क्लियर भयो है त? यो त 11वटा स्टेप्सहरू चाहिँ तपाईँले याद गर्नु पर्यो र इलाबोरेट गर्नु पर्यो है। र तपाईँले यो पनि लेख्नुहोस् है त। लेइङ अफ पाइपको मैले पोइन्टहरू भने तपाईँलाई डिस्क्राइब गरेँ। अब यसलाई तपाईँले के गर्नु पर्यो त भन्दा इलाबोरेट गरेर लेख्नु पर्यो। अब अर्को छ पाइप जोइन्ट्स है त। पाइप जोइन्ट्स भनेको के हो त भन्दा जोइन्ट्स आर द एसेसरिज रिक्वायर्ड टु जोइन द पाइप्स। अब पाइपलाई जोइन गर्नको लागि जे एसेसरिजहरू चाहिन्छ त्यसलाई हामी के भन्छौँ त पाइप जोइन्ट्स भनेर भन्छौँ है। अब हामी के गर्छ पाइपको जोइन्ट्सहरूको बारेमा पढौँ। पहिलो टाइप स्पाइगोट एन्ड सकेट जोइन्ट भन्ने छ होइन, यो तपाईँले देखेको हो, अघि मैले तपाईँलाई नि। हजुर सिधै नै लाग्यो। अब 5 मिनटमा सकिन्छ। अब 5 मिनटमा सकिन्छ तपाईँको। च्याप्टर सकिन्छ यो है, च्याप्टर सकिन्छ। अर्को क्लासमा अर्को च्याप्टर सकिन्छ, 9 च्याप्टर है त। यो स्पाइगोट एन्ड सकेट जोइन्ट भनेको तपाईँ के हुन्छ त भन्दाखेरि हुन्छ त्यो कास्ट आइरन पाइपमा देखाएको थियो नि, बेल भनेको ठुलो इन्लाज भएको एन्ड थियो, अनि त्यो एजमा के गर्छ त अर्को पाइपको एज छिराउँछ, यसरी इन्सर्ट गर्छ यहाँनिर है। अनि त्यसपछि के गरिदिन्छ यहाँनिर तपाईँको चाहिँ के गरिदिन्छ त अब त्यो तपाईँको जुट भनौँ न हामी, त्यो जुटको के गरे हुन्छ त भन्दाखेरि धागो लागेको हुन्छ। अनि यहाँ जहाँनिर बाँकी रहन्छ त्यो बाँकी रहेको ठाउँमा के गरे हुन्छ त भन्दा मोल्टन लिड भनेर तताएर ल्याएर के गर्छ लिडलाई ल्याएर हालिदिन्छ है। लिडलाई ल्याएर हालिदिन्छ यहाँनिर चाहिँ यो लिड भयो है त। यसलाई हामी के भन्छौँ स्पाइगोट एन्ड सकेट जोइन्ट भन्छौँ है त। अब यो चाहिँ हाम्रो मोस्टली युज हुने भनेको चाहिँ कहाँ हो त भन्दा कास्ट आइरन पाइपमा हो होइन। एउटा पोर्सन चाहिँ बेल जस्तो हुन्छ भने अर्को पोर्सन चाहिँ स्ट्रेट हुन्छ हेर्नुहोस्। यहाँनिर यो चाहिँ बेल जस्तो छ, यो पार्ट हेर्नुभयो भने है, यो पार्ट चाहिँ तपाईँको बेल जस्तो छ। अनि अर्को तपाईँले हेर्नुभयो भने यो पार्ट जुन चाहिँ यो पार्ट चाहिँ तपाईँको स्ट्रेट पार्ट छ। यो स्ट्रेट पार्टलाई लगेर तपाईँ के गर्नुहुन्छ त भन्दा बेल पार्टमा लगेर इन्सर्ट गर्नुहुन्छ। अनि इन्सर्ट गरेपछि के गर्नुहुन्छ त भन्दाखेरि त्यो जुन भएको ग्याप छ त्यो ग्यापमा लगेर चाहिँ मोल्टन लिड तताको लिडले लगेर हालेर के गरिदिनुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ स्पेस चाहिँ के गरिदिनुहुन्छ त पुर्दिनुहुन्छ है। अब यो के हुन्छ त हाई कस्ट चाहिँ पर्छ यो जोइन्टलाई, तर के हो त पर्फेक्ट जोइन्ट हुन्छ, लिकेज चाहिँ के हुन्छ त यहाँबाट हुँदैन है। अर्को छ फ्लान्ज जोइन्ट्स। फ्लान्ज जोइन्ट भनेको यस्तो हो, तपाईँले योभन्दा यो 3D फिगर देख्यो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। एउटा पाइप भयो अनि यहाँनिर के छ त अर्को पाइप छ, अनि बन्दाखेरि नै के हुन्छ त भन्दा यसरी फ्लान्जहरू के हुन्छ त त्यसमा बन्दाखेरि नै हुन्छ है, म्यानुफ्याक्चर हुँदाखेरि नै हुन्छ। अनि हामी के गर्छौँ दुईवटा पाइपको के हुन्छ एन्ड टु एन्ड के गर्छौँ त्यसलाई ल्याएर राख्छौँ। अनि त्यसपछि के गर्छौँ त भन्दा हेर्नुहोस् त्यहाँनिर हाम्रो रबर रिङ हुन्छ नि, हामी वासर भन्छ नि, वासर राखेको हुन्छ रबरको। अनि त्यसपछि के गरेको हुन्छ त भन्दा त्यो राखिसकेपछि अनि के गर्छ त नट र बोल्ट होइन, नट र बोल्टले के गर्छ त्यसलाई टाइट गरिदिन्छ है। यस्तो खालको जोइन्टलाई हामी के भन्छौँ त फ्लान्ज जोइन्ट भनेर भन्छौँ
यो पनि हामीले देखिराखेकै हो है त। यो चाहिँ अब हाम्रो के हो, कास्ट आइरन पाइप, ग्याल्भनाइज आइरन पाइप, रफ आइरन पाइपमा र स्टिल पाइपमा चाहिँ के हुन्छ त, फ्लान्ज जोइन्ट्सहरू चाहिँ युज हुन्छ है। युज वेयर प्रेसर इज हाई एन्ड वाइड भेरिएसन अफ टेम्परेचर, जहाँनिर चाहिँ के हुन्छ तपाईँको टेम्परेचर भेरिएसन धेरै हुन्छ र तपाईँको हायर प्रेसरमा के गर्छ त, फ्लो हुनुपर्ने छ अथवा बाहिरको प्रेसरहरू पनि के छ त बढी छ भने त्यस्तो ठाउँमा हामी के गर्छौँ, फ्लान्ज जोइन्ट चाहिँ के गर्छ त प्रिफर गर्छौँ। भनेपछि के बुझ्नु पर्यो, यो तपाईँले पहिले नै के गर्नुपर्छ, मलाई कस्तो खालको पाइप चाहिने हो भन्ने कुरा चाहिँ तपाईँलाई पहिल्यै थाहा हुनुपर्छ है। तपाईँले कास्ट आइरन पाइप लिएर आउनुभयो अनि कास्ट आइरन पाइप ल्याएर त्यो बेलाइन स्पाइकर जोइन्ट राख्ने खालको पाइप ल्याउनु भयो अनि होइन म त्यसलाई अब फ्लान्ज जोइन्ट राख्छु भन्यो भने सक्नुहुन्न। म्यानुफ्याक्चर गर्ने बेलामा हेर्नुहोस् त फ्लान्ज राखेको हुन्छ यसमा है। त्यही भएर पहिले तपाईँले के हो त, फ्लान्ज जोइन्ट राख्ने हो भनेर तपाईँले के गर्नु पर्यो, त्यही अनुसारको पाइप के गर्नु पर्यो त पहिल्यै सेलेक्ट गर्नुपर्ने हुन्छ। अर्को छ एक्सपान्सन जोइन्ट है त। एक्सपान्सन जोइन्ट भनेको यस्तो हुन्छ, यो एउटा पाइपको एन्ड हो यो यति हेर्नुहोस् त, अनि यो चाहिँ के हो त पछाडिको फेरि के हो त यति भनेको अर्को पाइपको के हो त एन्ड हो। यसरी चाहिँ के हुन्छ, पाइपलाई हामी के गर्छौँ, एउटा पाइप अर्को पाइपमा इन्सर्ट गर्छौँ होइन। अनि त्यो के हुन्छ, त्यहाँनिर रबर राखेको हुन्छ यसरी रबर ग्यासेट। अनि त्यसपछि के गरिदिन्छौँ हामी चाहिँ यो बोल्ट नट एन्ड बोल्टले के गरिदिन्छौँ त हामी टाइट गरिदिन्छौँ है। युज एज सच प्लेसेस वेयर पाइप एक्सपान्ड अर कन्ट्र्याक्ट ड्यु टु चेन्ज इन एटमोस्फेरिक टेम्परेचर। तपाईँको के छ त, यहाँ हाम्रो जुन एक्सपोज भएको ठाउँको टेम्परेचर जुन चेन्ज हुन्छ त्यसको कारणले गर्दाखेरि त्यो पाइपमा एक्सपान्सन कन्ट्र्याक्सन बढी हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दा यो एक्सपान्सन जोइन्ट्सहरू चाहिँ के गर्छौँ त युज गर्छौँ। जहाँनिर टेम्परेचर भेरिएसन बढी हुन्छ, एकदमै समरमा टेम्परेचर राइज एकदम बढी हुन्छ, विन्टरमा तपाईँको टेम्परेचर फल चाहिँ एकदमै धेरै हुन्छ, त्यस्तो ठाउँमा हामीले युज गर्ने भनेको एक्सपान्सन जोइन्ट हो है। चेक्स द सेटिङ अफ थर्मल स्ट्रेस इन द पाइप भनेको के हो त भन्दा यदि तपाईँको टेम्परेचर बढेको कारणले गर्दाखेरि जुन स्ट्रेस आउँछ त्यसलाई थर्मल स्ट्रेस भन्छौँ। त्यो थर्मल स्ट्रेसलाई के गर्नु पर्यो त भन्दा त्यसले रेसिस्ट गर्नु पर्यो, चेक भनेको चाहिँ है। अब इलास्टिक रबर ग्यासेट किप्स द जोइन्ट वाटर टाइट। तपाईँको हेर्नुहोस् यहाँनिर तपाईँको यो दुईवटा पाइपको बिचमा तपाईँले हेर्नुहोस् यहाँनिर के गरेछ त भन्दा रबर ग्यासेट चाहिँ तपाईँले के गरेर राखेको छ, त्यो रबर ग्यासेटले के गर्नुभयो त वाटर टाइट बनाउनु भयो भने चाहिँ वाटर लिकेज के हुन्छ त्यसमा एक्सपान्सन जोइन्टमा हुँदैन है। अर्को भनेको तपाईँको स्क्रुड एन्ड सकेट जोइन्ट, यो त देखेकै कुरा अघि हामीले हेरेका थियौँ नि। यो ग्याल्भनाइज आइरन पाइपमा तपाईँको हेर्नुहोस् त म्यानुफ्याक्चर भएर आउने बेलामा दुवैतिर के हुन्छ, थ्रेड्सहरू हुन्छ यस्तो खालको है, यस्तो यस्तो तलमाथि तलमाथि यस्तो यस्तो हुन्छ। अनि त्यो दुईवटा एन्ड टु एन्ड कनेक्ट गर्छ, यो एउटा पाइप भयो यो अर्को पाइप एन्ड टु एन्ड कनेक्ट गर्यो अनि हामी के गर्छौँ, हामीसँग के हुन्छ त सकेट हुन्छ। अनि त्यो सकेटलाई ल्याएर हामी के गर्छौँ त्यहाँ राखेको हुन्छ पहिला होइन, एउटा पाइपमा इन्सर्ट गरेर राखेको हुन्छ, अर्को पाइप ल्याएर त्यो सकेट थ्रु हामी के गर्छौँ भित्र इन्सर्ट गर्छौँ अनि के गरिदिन्छौँ त्यो सकेटलाई हामी रोटेट गरेर के गरिदिन्छौँ त हामी टाइट गरिदिन्छौँ भने यस्तो खालको जोइन्ट भनेको हाम्रो स्क्रुड एन्ड सकेट जोइन्ट हो है। यो चाहिँ हाम्रो अब केमा युज हुन्छ त भन्दा स्मल डायमिटर भएको कास्ट आइरन पाइप, रफ आइरन पाइप, ग्याल्भनाइज आइरन पाइपमा के हुन्छ त युज हुन्छ, जुन चाहिँ विशेष गरी हाम्रो स्मल डायमिटरको पाइपहरू युज हुने भनेको इन्टरनल प्लम्बिङमा हो होइन। अब के हुने भयो त, बोथ एन्ड्स ह्याभ थ्रेड्स एन्ड सकेट इज स्क्रुड टु कनेक्ट देम। अब दुईटै पाइपको एन्डमा के हुन्छ थ्रेडहरू हुन्छ, त्यो थ्रेडमा हामी के गर्छौँ भन्दा सकेट लगाएर राखेर सकेट के गरिदिन्छौँ त टाइट गरिदिन्छौँ है। अर्को छ हाम्रो एसी पाइप जोइन्ट भनेको एस्बेस्टस सिमेन्ट पाइप जोइन्ट है। यो भनेको अब पक्कै पनि नामबाटै एस्बेस्टस पाइप छ भने हाम्रो एस्बेस्टस सिमेन्ट पाइप छ भने त्यसलाई के हो त जोइन गर्नको लागि युज हुने हो है। यो भनेको तपाईँको के हुन्छ, यो एउटा पाइप हो यतापट्टि है, यो एउटा पाइप हो अनि यो चाहिँ के हो त भन्दा हेर्नुहोस् यहाँनिर तपाईँको
पाइप ठ्याक्कै छ, यो यतापट्टिको एउटा पाइप हो, यो यतापट्टिको अर्को पाइप, त्यो दुईटा पाइपलाई ल्याएर के गर्यो राख्यो, अनि त्यसपछि के गर्यो त माथिबाट हाम्रो कभर जस्तो हुन्छ क्या, कभर छिराएर क्याट्ट हुन्छ, अनि त्यसलाई रोटेट गरिदियो भने के हुन्छ त यो जोइन्ट चाहिँ के हुन्छ त टाइट हुन्छ। भने यस्तो खालको हाम्रो जोइन्टलाई हामी के भन्छौँ त, जुन चाहिँ हामी एस्बेस्टस सिमेन्ट पाइपमा युज गर्छौँ, विच इज नोन एज एस्बेस्टस सिमेन्ट पाइप जोइन्ट है। मेकानिकल जोइन्ट भनेको यस्तो खालको हुन्छ मेकानिकल जोइन्ट, यो एउटा पाइप हो, यो अर्को पाइप हो, हुन्छ म्यानुफ्याक्चर हुने बेलामै यो पाइपमै पहिल्यै म्यानुफ्याक्चर हुने बेलामै हुन्छ हेर्नुहोस् है। त्यही भएर हामीले कस्तो खालको पाइप युज गर्ने भन्ने कुरा पहिल्यै हामीले के गर्नुपर्छ, डिफाइन गर्नुपर्ने हो यति होइन। त्यसपछि के गर्छौँ, यो एउटा पाइप भयो, अर्को पाइप भयो, अनि त्यसमा के गर्छौँ, दुईवटा पाइप ल्याएको बेलामा यस्तो खालको हामीले प्लेट हुन्छ नि, यसरी यो प्लेट हालिदिन्छौँ हामीले हेर्नुहोस् त। अनि त्यसपछि के गर्छौँ, त्यसलाई हामी जोइन गरेर अनि हामी के गरिदिन्छौँ, यहाँबाट माथिबाट यो भनेको नट हो हेर्नुहोस् त, अनि हामी नट अनि बोल्ट जुन छ त्यो नट एन्ड बोल्टले के गरिदिन्छ त टाइट गरिदिन्छ। भने यस्तो खालको जोइन्टलाई हामी के भन्छौँ त, मेकानिकल जोइन्ट भनेर भन्छौँ है। यो युज गर्ने हुने भनेको कास्ट आइरन पाइप, स्टिल आइरन पाइप, रफ आइरन पाइपमा के गर्छ त युज हुन्छ। अर्को भनेको कोलार जोइन्ट। यो कोलार जोइन्ट भनेको चाहिँ कस्तो हो त भन्दा, तपाईँको यो सिमेन्ट हाम्रो जुन सिमेन्ट कङ्क्रिट पाइप छ नि, त्यो सिमेन्ट कङ्क्रिट पाइपमा चाहिँ धेरै जस्तो युज हुन्छ यो है त। यो एउटा पाइप भयो यताको, यो यताको अर्को पाइप हो, ह्युम पाइप भनौँ न अहिले होइन। त्यसपछि के गर्यो त भन्दाखेरि त्यसलाई ल्याएर राख्यो होइन, एन्ड टु एन्ड कनेक्ट गर्यो, अनि के गर्यो त भन्दाखेरि त्यसमा चाहिँ अब के गर्यो त 1:1 जुन छ सिमेन्ट स्यान्ड मोटार भनौँ, 1 पार्ट सिमेन्ट 1 पार्ट स्यान्ड हालेको के भयो त मोटार बनायो, अनि त्यो मोटारलाई के गर्यो त राख्यो, अनि त्यसको माथि लगेर के गर्यो त भन्दाखेरि हाम्रो चाहिँ कोरार लगेर भनेको कभर जस्तो हुन्छ नि, त्यो कभरलाई लगेर राखेर के गर्छौँ त हामी जोइन गर्छौँ भने त्यस्तो खालको जोइन्टलाई हामी के भन्छौँ त कोलार जोइन्ट भनेर भन्छौँ। भनेपछि यस्तो खालको चाहिँ सिमेन्ट कङ्क्रिट पाइपमा के हुन्छ त युज हुन्छ, ह्युम पाइपहरूमा युज भएको हुन्छ है। यो चाहिँ हाम्रो के हुन्छ त एस्बेस्टस सिमेन्ट पाइपमा पनि युज हुने रहेछ, सँगसँगै के हुन्छ कङ्क्रिट सिमेन्ट पाइपमा पनि के हुन्छ त युज हुन्छ है। ल थ्याङ्क यू पनि भने है मैले, स्लाइडले पनि थ्याङ्क यू भन्यो। यो सँगै तपाईँहरूको च्याप्टर नम्बर 8 सक्यो है त। हुन्छ सर, थ्याङ्क यू सर। थ्योरी भएको भएर मैले तपाईँहरूलाई धेरै टाइम लगाएन ल यसमा, अब किनभने तपाईँहरूले अब अलिकति मेहनत गर्नै पर्छ यसमा होइन। तपाईँहरूलाई मैले असाइनमेन्ट दिएँ है, तपाईँले प्लास्टिक पाइपको टाइप्सहरू जुन थियो त्यसको बारेमा के गर्नु पऱ्यो, लेख्नु पऱ्यो एडभान्टेज डिसएडभान्टेज सहित। अर्को भनेको तपाईँको लेइङ अफ पाइपको जुन तपाईँ पोइन्टहरू मात्र हामीले त्यहाँ लेखाएको थियौँ, त्यो पोइन्टको के गर्नु पऱ्यो त इलाबोरेट गरेर लेख्नु पऱ्यो। अब तपाईँहरूसँग बुक होला होइन, अब इन्टरनेट छँदैछ, त्यहाँबाट सर्च गरेर लेखेर मलाई बुझाउनु पऱ्यो है त। के सोध्नु छ? त्यो 2 दिन भएको थियो त्यो पनि गरेको थिएछ। हजुर त्यो हुन्छ, मलाई यसो गर्नुहोस् ओमजी, मलाई त्यो मेरो च्याट हुन्छ नि यसमा च्याटमा हालिदिनुहोस् ल, फोटो खिचेर च्याटमा हालिदिनुहोस् है त, म चेक गरेर पठाइदिन्छु है। जसले गर्नु भएको छ मेरो च्याटमा पठाइदिनुहोस् है, यही एमएस टिम्सकै पर्सनल च्याटमा पठाइदिनुहोस्, म त्यो चेक गरेर तपाईँहरूलाई पठाइदिन्छु है। ल पछि तपाईँले असाइनमेन्ट गर्नुभयो, यो असाइनमेन्ट गरिसकेपछि पनि तपाईँले के भने असाइनमेन्टलाई पनि के गर्नुहोस् त फोटो खिचेर अनि च्याटमा पठाइदिनुहोस् है त। आज पढेको कुरा क्लियर छ तपाईँहरूलाई? सबैजना क्लियर हो? हो आज पढेको कुरामा नबुझ्ने त केही थिएन नि होइन, सबैजना क्लियर हुनुभयो होइन भुवनजीसँगै? ल थ्याङ्क यू। ल सबैजना क्लियर हुनुभयो, नबोल्नु भनेको क्लियर हुनु है मेरो लागि। ल तपाईँ सबैजना बुझ्नु भएको छ। अब यो म तपाईँहरूको यो फाइल्समा लगेर अहिले अपलोड गरिदिन्छु यो पिडिएफ, त्यसपछि तपाईँहरूले पढ्नुहोस् है। पढेर अनि के गर्नुहोस् त भन्दाखेरि बुकहरू पनि पढ्नुहोस्, नेटहरू पनि खोज्नुहोस् है त। ल आजले यति नै गरेँ, तपाईँहरूको रेकर्डिङ स्टप गरेँ है।